हिजो चाहिँ हामी उसमा पढाएको थियौँ है, यो डिफ्रेन्ट टाइप्स अफ लिभिङ अर्गनिजम्स इन वाटर भनेर, ब्याक्टेरिया, भाइरस, त्यसपछि अर्को भनेको प्रोटोजुवा, फङ्गीहरू होइन, पढाएको थियौँ। अब चाहिँ नेक्स्ट भनेको चाहिँ त्यो लिभिङ अर्गनिजम्सको कारणले गर्दाखेरि चाहिँ के कस्तो खालको डिजिजहरू हुनसक्छ, त्यो डिजिजहरूको बारेमा अलिकति पढौँ। यो डिजिजको बारेमा नि धेरै त भन्दिनँ म, अलिअलि यो भने के हो यस्तो यस्तो मात्र भन्छु होइन। यो जति भने पनि जति गरे पनि साध्य छैन, त्यस कारणले गर्दाखेरि तिमीहरूले आफै मजाले पढ्न सक्छौ, चाहिने जति सबै मटेरियलहरू छ। त्यसमा चाहिँ अब सुरुमा चाहिँ एकचोटि बुझ्नलाई चाहिँ होइन, लाइक डिजिजहरू चाहिँ वाटर रिलेटेड डिजिज भनेर 4 किसिमको हुन्छ क्या है। वाटर रिलेटेड डिजिज 4 किसिमको छ। यो चाहिँ वाटर बर्न, वाटर वास्ड, वाटर बेस्ड र वाटर भेक्टर डिजिजेस हुन्। यसमा अब हेर्दाखेरि सुन्दाखेरि उस्तै लाग्छ होइन, यिनीहरूमा चाहिँ अब डिफरेन्स चाहिँ के छ, म त्यो चाहिँ मेनली चाहिँ भनिदिन्छु है त। लाइक सुरुको चाहिँ केसमा वाटर बर्न डिजिज है। वाटर बर्न डिजिज भनेको चाहिँ त्यस्तो खालको डिजिज हो जुन चाहिँ कि हाम्रो डाइरेक्ट कन्जम्सन अफ वाटर हुन्छ नि, पानी चाहिँ इन्टेक गरेको कारणले गर्दाखेरि, पानी पिएको कारणले गर्दाखेरि लाग्ने खालको डिजिजहरू भयो। अब यो डिजिज लाग्ने भनेको चाहिँ सबै फेरि हाम्रो उबाट मात्र हुन्छ भन्ने छैन है। फेरि यो बायोलोजिकल एजेन्ट्सबाट मात्र हुन्छ अथवा प्याथोजनको कारणले गर्दा मात्र हुन्छ भन्ने छैन कि, यो चाहिँ केमिकल हरूको प्रेजेन्स, टक्सिन्सहरू चाहिँ पानीमा प्रेजेन्ट छ, तर त्यो टक्सिक वाटर चाहिँ हामीले पियौँ भने त्यस कारणले गर्दा नि हुनसक्छ। त्यो टक्सिनको कुरा गर्दाखेरि चाहिँ आइरन अनि लेड अनि त्यसपछि मेनली चाहिँ अझ आर्सेनिक। ओके, जस्तै यो जुन यो देखिरहेछ नि होइन, यस्तो खालको यो डिजिजहरू, यसले चाहिँ ब्लू कलरेसन हुन्छ क्या यो स्किनमा होइन, स्किनमा यस्तो दागहरू आउने गर्छ, घाउहरू हुन्छ, हो यो चाहिँ स्किन रिलेटेड डिजिजहरू हुन्छ नि, यस्तो चाहिँ बढी आर्सेनिकको कन्जम्सनको कारणले गर्दाखेरि हुन्छ। ओके, हो यो चाहिँ हाम्रो के भयो भन्दाखेरि केमिकल कन्टामिनेसनबाट हुने वाटर बर्न डिजिज भयो भने, अब नर्मल्ली हाम्रो यो डेभलपिङ कन्ट्रिजहरू हुन्छ नि, डेभलपिङ कन्ट्रिजमा चाहिँ एउटा आर्सेनिकहरूको पनि देखिने गरेको छ। जस्तै कि हाम्रो यो चराइतिरको एरियामा, इन्डियामा भयो होइन, त्यहाँ चाहिँ आर्सेनिकको कन्टामिनेसनले गर्दा हुन्छ भने, यो फ्याक्ट्रीहरूबाट पनि कहिले कहिले चाहिँ वाटर सोर्समा जुन कन्टामिनेसन हुन्छ नि, हो यो कन्टामिनेसनको कुराहरू पनि हुनसक्छ है। अथवा लाइक इरिगेसन गरेको जुन फिल्ड हुन्छ त्यसमा चाहिँ अब पेस्टिसाइड्सहरू युज हुन्छ नि, त्यो पेस्टिसाइड्सहरू पनि ग्राउन्ड वाटर सोर्ससँग अथवा अर्को कुनै सर्फेस वाटर सोर्ससँग चाहिँ गएर कन्टामिनेट भयो, त्यही वाटर चाहिँ कसैले चाहिँ डाइरेक्टली विदाउट ट्रिटमेन्ट युज गरिरहेछ भने त्यस्तो पनि के हुन्छ त, त्यो केमिकल कन्टामिनेसनको थ्रुबाट चाहिँ लागेको वाटर बर्न डिजिज हुन्छ भने। अर्को माइक्रोबायोलोजिकल वाटर बर्न डिजिज चाहिँ कस्तो हुन्छ भन्दाखेरि, अब पानी जुन चाहिँ फोहोर पानी पिएर हुन्छ नि, यो चाहिँ सबैभन्दा नर्मल डेभलपिङ कन्ट्रिजमा हुने खालको भयो। लाइक यो कोलरा, डिसेन्ट्री होइन, डायरिया, टाइफोइडहरू, गिनिया वर्महरू हुन्छ नि, यस्तो जति लाग्ने जति सबै चाहिँ हाम्रो के भयो, माइक्रोबायोलोजिकल कन्टामिनेसनको कारणले गर्दा लागेको डिजिज भयो। र यो मेनली हुने चाहिँ कस्तो भन्दाखेरि फिकल ओरल रुट थ्रुबाट हुने हो भन्नु खोजेको। यहाँनिर एउटा फिकल ओरल रुट भन्ने यहाँनिर जुन रातो कलरले लेखेको छ नि, यो चाहिँ के भन्दाखेरि अब नर्मल्ली धेरै जसो यो प्याथोजन्सहरू चाहिँ लाइक फिसिसहरूको थ्रुबाट, दिशाबाट हुन्छ नि, मान्छेको शरीरबाट चाहिँ कुनै इन्फेक्टेड पर्सनको चाहिँ दिशा चाहिँ यदि वाटर सोर्ससँग कन्टामिनेट भयो भने त्यही वाटरलाई चाहिँ कसैले एज ड्रिङ्किङ वाटर अथवा अरू कुनै पर्पजको लागि लिन्छ। र मेनली चाहिँ अब अहिले वाटर बन्डिजको कुरा गर्दाखेरि चाहिँ कन्जम्सन भने मैले होइन, सो ड्रिङ्किङको लागि युज गरिरहेछ भने त्यो पानी चाहिँ डाइरेक्टली के भयो त, अब फिसिसको थ्रुबाट चाहिँ जुन अर्गनिजम्स पानीमा गएको हुन्छ त्यही पानी चाहिँ हामीले ओरल्ली अथवा मुखबाट लिएको हुन्छ नि, देयरफोर फिकल ओरल रुट भनेको। सो त्यो ट्रान्समिसन मोड चाहिँ फिकल ओरल रुट हुन्छ मेनली यो वाटर बर्न डिजिजको। र यस्तो खालको डिजिजहरू चाहिँ हाम्रो डेभलपिङ कन्ट्रिजहरूमा एकदमै एकदमै धेरै वाइड स्प्रेड हो है। अब डिफ्रेन्ट टाइप अफ अर्गनिजम्स र तिनीहरूले चाहिँ इन्ड्युस गर्ने खालको जुन डिजिज हुन्छ त्यो चाहिँ यहाँनिर लेखेको छ। लाइक टाइफोइड चाहिँ सिगेला टाइफी ब्याक्टेरिया, त्यसपछि प्याराटाइफोइड भन्ने चाहिँ साल्मोनेला प्याराटाइफी, कोलेरा भिब्रियो कोलेरा एन्ड सो अन, यहाँ सबै लेखिरहेको छ है। ओके, यो चाहिँ तिमीहरूले लाइक डिजिज अनि त्यसलाई चाहिँ कज गर्ने
अर्गानिजमको न त्यो सम्झिँदा हुन्छ ओके अनि अरू डिजिजहरू पनि यस्तो छ सो यो जुन डिजिजहरू छ यो वाटर बर्न डिजिजहरू होइन वाटर बर्न डिजिजहरू चाहिँ अब हामीले कसरी चाहिँ वाटर सप्लाईमा चाहिँ अब त्यसलाई काउन्टर गर्न सक्छ अथवा चेक गर्न सक्छ भन्दाखेरि आई मिन चेक भन्न खोजेको मैले चाहिँ त्यसलाई कसरी स्टप गर्न सक्छ भन्दाखेरि त्यो चाहिँ अब वाटर ट्रिटमेन्ट प्लान्ट हुन्छ लाइक वाटर सप्लाईको लागि चाहिँ जुन वाटर ट्रिटमेन्ट हुन्छ त्यो वाटर ट्रिटमेन्ट चाहिँ अलि इफेक्टिभ बनाउनु पऱ्यो होइन त्यसपछि अनि अर्को भनेको चाहिँ अवेरनेसहरूको कुरा त भइहाल्यो मेनली चाहिँ वाटर ट्रिटमेन्टमा डिसइन्फेक्सनको कामहरू अनि ट्रिटमेन्ट प्रोसिजर चाहिँ इफेक्टिभ अनि एफिसियन्ट हुनु पऱ्यो ओके त्यसपछि अर्को छ वाटर वास्ट डिजिज है वाटर बर्न डिजिज भनेको चाहिँ डाइरेक्ट कन्जम्सन अफ वाटरको कारणले गर्दाखेरि हुन्छ भने वाटर वास्ट डिजिज भनेको चाहिँ एडिक्वेट वाटर सप्लाई भएन अथवा वाटर सप्लाई चाहिँ एडिक्वेट नभएको कारणले गर्दाखेरि अनहेल्थी अथवा एकदम अनहाइजेनिक कन्डिसन्सहरू चाहिँ क्रिएट हुन्छ होइन त्यस कारणले गर्दाखेरि चाहिँ हात नधुने होइन लाइक यो टोइलेट गइसकेपछि हात नधुने खाना खानुभन्दा अगाडि हात राम्ररी नधुने होइन अनि यो लुगा धुनलाई अथवा भाँडाकुँडा धुनलाई पनि हुन्छ नि फोहोर पानी युज भइरहेछ भने त्यस्तो त्यो भाँडाहरूमा भाँडाकुँडामा भएको जर्म्सहरू हाम्रो हातमा नै लाइक खेलेर आयो यत्तिकै खाना खान बस्यौँ होइन हात नधोइकन टोइलेट गयो साबुन पानीले नधोइकन जस्ट पानीले मात्र अलिअलि यसो त्यो धुवास्तो गऱ्यो भने त्यस्तो के हुन्छ भन्दा त्यहाँबाट चाहिँ पनि हाम्रो फिकल ओरल ट्रान्समिसनको थ्रुबाट होस् अथवा हाम्रो यो स्किन्सहरूको थ्रुबाट होस् होइन यो चाहिँ अर्गानिजम्सहरू हुन्छ नि यो चाहिँ हाम्रो ज्यानभित्र छिर्न सक्छ क्या ओके यो चाहिँ हाम्रो के भयो वाटर वास्ट डिजिज हो सो वाटर बर्न भनेको त बुझ्यो डाइरेक्ट कन्जम्सन अफ वाटर भने वाटर वास्ट भनेको चाहिँ यो अनहाइजेनिक कन्डिसन्सहरू चाहिँ हामीले त्यस्तो कन्डिसनमा बसिरहेछौँ सेनिटरी कन्डिसन्स राम्रो छैन लाइक ह्यान्ड वासिङहरू गर्ने बानी बेहोरा छैन नुहाउने बानी बेहोरा छैन भने यस्तो खालको डिजिजहरू चाहिँ लाग्छ ओके यसमा लाग्ने मेनली डिजिज भनेको चाहिँ अब सोइल ट्रान्समिटेड हेलमिन्थिस हो एउटा त्यो भनेको चाहिँ हेलमिन्थिसहरू भनेको चाहिँ वर्महरू हो होइन प्लाटी हेलमिन्थिस निमाती हेलमिन्थिस भनेर पहिला पढ्थ्यौँ नि हामीले होइन त्यो प्लाटी हेलमिन्थिस भनेको फ्ल्याट वर्म र लिभर फ्लुक भयो भने निमाती हेलमिन्थिसमा चाहिँ राउन्ड वर्म एस्केरिजहरू पढ्थ्यो सो त्यस्तो खालको वर्म्सहरू चाहिँ लाइक ब्लड सकिङ टाइपको वर्म्सहरू जसले चाहिँ अब हाम्रो ज्यानमा चाहिँ छिरेर होइन छिर्दाखेरि त एकदमै सानो भएर छिरेको हुन्छ तर आफ्टर इट गोज इन साइड आवर बडी देन इट बिकम्स अ डोमिनेन्ट यो प्यारासाइट हुन्छ नि अनि त्यसपछि यसले चाहिँ ब्लड सक गर्ने र हाम्रो बडीलाई चाहिने एसेन्सियल न्युट्रियन्ट्स पनि चाहिँ त्यसले चाहिँ आफूले लिइरहेको हुन्छ क्या अनि अर्को भनेको एक्युट रेस्पिरेटरी इन्फेक्सन्सहरू पनि लाइक न्युमोनियासम्म गराउन सक्छ लाइक यो इम्युन कम्प्रोमाइज भएको पिपलहरू अनि एल्डरली हुन्छ नि उनीहरूमा चाहिँ यो एक्युट रेस्पिरेटरी इन्फेक्सनसम्म गराउन सक्छ अर्को स्किन एन्ड आई डिजिज जस्तै स्क्याबिजको लागि रेस्पोन्सिबल जुन यो किरा हो होइन टिक हो यो चाहिँ अब हाम्रो ज्यानको हुन्छ नि लाइक स्किनको तल्लो लेयरमा गएर बसेको हुन्छ त्यहाँनिर अन्डा पार्छ अनि हुन्छ नि अनि इट के अरे गोज अन अब एज लङ एज इट क्यान होइन यो चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर रिप्रोडक्सन गरेर अनि त्यसपछि यो चाहिँ त्यहाँ अन्डा पार्छ त्यसपछि त्यहाँनिर आफ्नो लाइफ साइकल पुरै त्यहाँनिर गर्छ क्या बिताउँछ त्यसले अनि यो चाहिँ चिलाउने एकदम गाह्रो गर्ने हुन्छ नि त्यस्तो गर्ने हुन्छ कि स्क्याबिजले भने अर्को भनेको चाहिँ अब ड्यु टु अनहाइजेनिक प्र्याक्टिसेस होइन कन्जक्टिभाइटिस ट्रकोमा हुन्छ नि त्यस्तो पनि लाग्ने गर्छ क्या सो 4वटा किसिमको चाहिँ हाम्रो यो 4वटा मोड अफ डिजिज भनौँ न विदिन वाटर वास्ट डिजिज यो चाहिँ यिनीहरू हुन् है ओके यसपछि अर्को भनेको वाटर बेस्ड डिजिज अब वाटर बेस्ड डिजिज भनेको चाहिँ अगेन यो चाहिँ कस्तो भन्दाखेरि लाइक यो र वाटर वास्ट उस्तो जस्तै लाग्न सक्ला होइन किनभने यसमा चाहिँ मेनली वर्म्सहरू हुन्छ नि वर्म्स र प्यारासाइट्सहरू यो चाहिँ जुन वाटरमा बसेको हुन्छ त्यो चाहिँ इन सम वे हाम्रो ज्यानमा चाहिँ मेनली थ्रु पेनिट्रेसन है मेनली थ्रु चाहिँ पेनिट्रेसन यो छिर्छ क्या कुनै सफ्ट पार्ट्स अफ द बडी हुन्छ नि जस्तै कि औँला त्यसपछि अनि टोजहरूको बिचको भागमा जुन चाहिँ त्यो स्किन हुन्छ नि त्यो एकदम सफ्ट हुन्छ क्या मेनली त्यस्तो ठाउँबाट चाहिँ यस्तो यो प्यारासाइट्सहरू अनि वर्म्सहरू छिर्छ क्या र यस्तो खालको वर्म्सहरू छिर्ने मेन
रिजन भनेको चाहिँ हामी जस्तै कुनै वाटर बडी हुन्छ नि, वाटर बडीमा चाहिँ लाइक मेबी स्विमिङ गर्न नि सक्दाखेरि हुन्छ नि, जस्तै रिभरहरूमा पन्ड्सहरूमा स्विमिङ गर्दाखेरि, अथवा खेतमा चाहिँ त्यो धान सान रोपिसकेपछि त्यहाँनिर काम गरेर आइसकेपछि, अथवा खेलेर आइसकेपछि हुन्छ नि, यदि त्यहाँनिर प्रपर सेनिटेसन छैन भने, अथवा सेनिटेसन भए पनि पहिले नै लाइक त्यस्तो डर्टी एरियाजहरूमा चाहिँ हुन्छ नि, त्यहाँ खेलिरहेछौँ हामी, ओके भने त्यो बेलामा चाहिँ यस्तो खालको अर्गनिजम्सहरू चाहिँ हामीले क्याच गर्ने चान्सेस हाई हुन्छ। ओके, सो यस्तो खालको अर्गनिजम्सहरूको मेनली कुरा गर्दाखेरि चाहिँ यो सिस्टोसोमियासिस भन्ने डिजिज चाहिँ ओके त्यो चाहिँ क्याच गर्ने चान्सेस हाई हुन्छ। यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि यो जुन मान्छे चाहिँ यो सिस्टोसोम भन्ने वर्म्सहरू हुन्छ नि, यिनीहरूबाट चाहिँ यो प्यारासाइटिक वर्मबाट चाहिँ इन्फेक्टेड हुन्छ, त्यो मान्छेले चाहिँ आइदर फेसिस थ्रुबाट चाहिँ फेसिस हुन्छ नि, लाइक एक्सप्रेसन गर्दाखेरि दिशा बस्दाखेरि चाहिँ यदि त्यो दिशा चाहिँ गएर कुनै वाटर बडीसँग कन्टामिनेट भयो भने त्यो जुन सिस्टोसोम हुन्छ, त्यो सिस्टोसोम चाहिँ के हुन्छ भन्दाखेरि त्यसले चाहिँ एगहरू ले गर्छ। एगहरू ले गरिसकेपछि चाहिँ के गर्छ भन्दा पानीमै ले गर्छ। ओके, अनि अथवा मेबी ज्यानमा पनि ले गरेको हुनसक्छ, ह्युमन बडीभित्र पनि नर्मली ह्युमन बडीमा ले गरेको हुन्छ, र त्यो एगहरू चाहिँ वाटर बडीमा जान्छ। वाटर बडीमा गइसकेपछि के हुन्छ, त्यो चाहिँ एगहरू ह्याच हुन्छ। ह्याच भइसकेपछि चाहिँ त्यसको लार्भा निक्लिन्छ, अनि त्यो लार्भा चाहिँ अनि एउटा अर्को होस्ट खोज्छ क्या, यत्तिकै बाँच्न सक्दैन। त्यही भएर त्यसले पाउने होस्ट भनेको चाहिँ यो चिप्ले किरा होइन, सङ्गे किराहरू चाहिँ त्यो स्नेल्सहरूमा चाहिँ गएर त्यसको ज्यानभित्र बस्छ, अनि इट डेभलप्स इनसाइड इट। ओके, अनि यो अझै ठुलो लार्भा जस्तो भएर निक्लिसकेपछि चाहिँ त्यहाँबाट के गर्छ भन्दाखेरि अनि यो चाहिँ अपन फेभरेबल कन्डिसन कुन बेलामा चाहिँ ह्युमन कन्ट्याक्टमा आउनु मिल्छ, ह्युमन कन्ट्याक्टमा आएर ह्युमनको चाहिँ ज्यानभित्र छिर्छ र गएर चाहिँ कहाँ बस्छ भन्दाखेरि यो लिभर एरियातिर हुन्छ नि, लिभर एरियामा गएर बस्छ, लिभर इन्टेस्टाइन ब्लाडरको एरियामा बस्छ, अनि त्यहीँ मच्योर हुन्छ, त्यहीँ अन्डा सन्डा पार्छ, त्यसले चाहिँ अर्को साइकल चाहिँ गर्छ, के भन्छ अरे त्यसले कन्टिन्यू गर्छ। अनि जति यो हुन्छ नि यो चाहिँ एकदम डोमिनेन्ट हुँदै गयो, यसले चाहिँ के गर्छ भन्दाखेरि अब हाम्रो ब्लड भेसल्सहरूमा गएर त्यहाँनिर चाहिँ समस्या गर्ने हुनसक्छ होइन, अनि त्यहाँबाट त्यसपछि लिभर ड्यामेज गर्न सक्छ, ओके ब्लाडरमा इन्फेक्सन गर्न सक्छ। सो त्यस्तो खालको प्रब्लम हुन्छ, यो वाटर बेस्ड डिजिज भयो है। अनि अर्को नेक्स्ट छ वाटर भेक्टर डिजिज। वाटर भेक्टर डिजिज चाहिँ हाम्रो कस्तो भन्दाखेरि यदि वाटरमा चाहिँ जुन प्यारासाइट बसेको हुन्छ त्यो चाहिँ अर्को एउटा कुनै होस्टमा चाहिँ बस्छ, र त्यो होस्ट एनिमलले चाहिँ यदि ह्युमन्सलाई चाहिँ बाइट गर्छ, टोक्छ, अनि त्यसरी सर्छ भने त्यो चाहिँ के भयो, वाटर भेक्टर डिजिज। वाटर भेक्टर डिजिजमा यो भेक्टर भन्ने वर्डको मिनिङ चाहिँ के भन्दाखेरि क्यारियर भन्नु खोजेको। सो हाम्रो यस्तो डिजिज क्यारिङ अर्गनिजम भनेको चाहिँ हुन्छ नि, मेनली कुन हुन्छ त यो हाउस फ्लाई होइन, त्यसपछि अनि अर्को भनेको चाहिँ यो फ्रुट फ्लाइज पनि, भुसुनाहरू पनि हो। त्यसपछि अर्को सबैभन्दा मेन भनेको त मच्छर लामखुट्टे हो होइन हो। सो अघिको जस्तै कि वाटर बेस्ड डिजिज र वाटर भेक्टर डिजिजमा चाहिँ होस्ट त हुन्छ होइन, तर यसमा डिफरेन्स छ क्या। ओके, लाइक वाटर बेस्ड डिजिजको जुन होस्ट हुन्छ नि, त्यो चिप्ले किरा शङ्खे किरा हुन्छ, त्यो चिप्ले किरा शङ्खे किरामा गएर भित्र चाहिँ बस्छ त्यो सिस्टोसोमको त्यो लार्भाहरू होइन। बट त्यो स्नेलले चाहिँ आएर, त्यो शङ्खे किराले आएर चाहिँ ह्युमनलाई टोक्दैन अथवा त्योसँग आएर टाँसिँदैन क्या, जस कारणले गर्दा त्यो सिस्टोसोमको लार्भा चाहिँ मान्छेमा छिर्ने हो, त्यसरी हुँदैन क्या प्रोसेस चाहिँ। त्यो स्नेलले कहिले पनि ह्युमनसँग कन्ट्याक्टमा आउँदैन। हुन चाहिँ के हुन्छ भने सम टाइम अफ देयर लाइफ चाहिँ, अफ देयर लाइफ साइकल सिस्टोसोमले चाहिँ स्नेलमा बिताउने हो, त्यहाँ डेभलप हुन्छ, त्यहाँबाट फेरि पानीमै फर्किन्छ, अनि ह्युमनसँग चाहिँ कन्ट्याक्टमा बल्ल ह्युमन छिर्छ। भने वाटर भेक्टर डिजिज भनेको चाहिँ भेक्टर इन्सेक्ट्स अथवा क्यारियर इन्सेक्ट्स जस्ट लाइक फ्लाइज मस्किटोजहरूमा चाहिँ बस्या हुन्छ, र तिनीहरूले चाहिँ टोक्दाखेरि अथवा तिनीहरू चाहिँ कन्ट्याक्टमा आउँदाखेरि चाहिँ त्यो डिजिज सर्ने हो। अब यस्तो यो प्रोटोजुआ भाइरस वर्म जे जति खालको यस्तो हुन्छ नि, यो सर्ने हुन्। यो डिजिज कजिङ एजेन्ट्सहरू जुन सर्छ नि, यसले गराउने खालको डिजिजहरू भनेको चाहिँ अब हामीले सुनिरहेकै देखिरहेकै कुराहरू हो होइन। मलेरिया भयो, येल्लो फिभर, डेङ्गी, अनि त्यसपछि यो हात्ती पाइले रोग हुन्छ नि, हात्ती पाइले रोग पनि त्यो सर्टेन त्यो लिम्फेटिक फिलारियासिस भन्ने भन्छ त्यसलाई होइन, त्यो पनि अब यो मस्किटोको कारणले गर्दाखेरि नै हो होइन। अनि अर्को फ्लाइ बर्न डिजिज भनेको चाहिँ रिभर ब्लाइन्डनेस है, यो मान्छे जुन देखिरहेको छ नि, यो मान्छेलाई चाहिँ रिभर ब्लाइन्डनेस भएको हो। त्यसपछि अर्को भनेको कालाजार।
कालाजारमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो कालाजार इन्ड्युस गर्ने जुन प्यारासाइट हुन्छ त्यसले चाहिँ त्यो स्प्लिनमा गएर बस्छ, ह्युमन बडीको स्प्लिनमा गएर बस्छ र त्यसपछि त्यो स्प्लिन चाहिँ ब्लोड गराउँछ क्या, भनेको मतलब फुकाउँछ, त्यो चाहिँ फुकाउँदै जान्छ। र त्यो भएर यो अफ्रिकाको बच्चा हुन्छ नि, खाना पाएको छैन, हात अनि करङ पनि यस्तो देखिएको छ होइन, हात पनि यति पातलो छ, सो बच्चा एकदम पातलो। हाउएभर फेरि पेट हेर्दाखेरि चाहिँ कति फुलेको छ नि त। सो यो चाहिँ कालाजार लाग्यो है यो बच्चालाई। सो यस्तो खालको धेरै डिजिजहरूको चाहिँ यहाँनिर चाहिँ म 4वटा डिजिजको टाइप भने होइन, यसो ठिकै 4वटा डिजिजहरू वाटर रिलेटेड डिजिजहरू, त्यो चाहिँ वाटर बर्न, वाटर वास्ट, वाटर बेस्ड र वाटर भेक्टर डिजिज। एकचोटि म फेरि भनिदिन्छु, वाटर बर्न भनेको पानी नै, त्यो इन्फेक्टेड वाटर नै पिएर हुने डिजिज वाटर बर्न डिजिज। वाटर वास्ट डिजिज भनेको चाहिँ अनसेनिटरी कन्डिसन्स अथवा अनहाइजेनिक कन्डिसन्सहरूमा बाँचिरहेछ वाटरको कमीको कारणले गर्दाखेरि, अथवा वाटर क्वान्टिटी चाहिँ कम भएको कारणले गर्दाखेरि हुन्छ नि, त्यसको कारणले फैलेको डिजिज चाहिँ वाटर वास्ट डिजिज हो। वाटर बेस्ड डिजिज भनेको चाहिँ वाटर बडिजहरूमा बस्ने जुन यो वर्म्सहरू प्यारासाइट्सहरू हुन्छ, यिनीहरू चाहिँ अपन कन्ट्याक्ट विथ ह्युमन चाहिँ ह्युमन बडीमा पेनिट्रेट गरेर छिर्छन् भने त्यो चाहिँ वाटर बेस्ड डिजिज। र लास्टमा वाटर भेक्टर डिजिज भनेको चाहिँ सर्टेन कुनै भेक्टर इन्सेक्ट्सको थ्रुबाट चाहिँ बल्ल चाहिँ होइन, अहिले टोकेर हुन्छ कि अथवा जस्ट छोएर चाहिँ त्यो डिजिज फैलिन्छ होइन भने त्यो चाहिँ हाम्रो वाटर भेक्टर डिजिज भयो। यसपछि आउँछ इन्डिकेटर अर्गनिजम है। यो इन्डिकेटर अर्गनिजम चाहिँ योवाला कुरा चाहिँ अझै बढी इम्पोर्टेन्ट छ। इन्डिकेटर अर्गनिजम भनेको के हो भन्ने कुराहरू चाहिँ हुन्छ नि, क्वेसन सोधिरहेको हुन्छ। लाइक वाटरमा धेरै प्याथोजन्सहरू हुन्छ होइन, यो डिजिज कजिङ एजेन्ट्सहरू हुन्छ। वाटरमा कुन चाहिँ टाइपको लाइक यो डिजिज कजिङ एजेन्ट्स छ कि छैन, यो वाटर चाहिँ कन्ज्युम गर्न मिल्छ कि मिल्दैन भनेर हुन्छ नि, चेक गर्न नेसेसरी हुन्छ नि त वाटर सप्लाईमा बाट चाहिँ पानी पठाउनलाई होइन। र अब यदि हामीले चाहिँ चेक गर्दाखेरि त्यहाँनिर यो डिजिज कजिङ एजेन्ट्स छ, प्याथोजन्स छ भने कुन कुन प्याथोजन छ भनेर इच एन्ड एभ्री प्याथोजन छुट्टै छुट्टै पत्ता लगाउनलाई त एकदमै डिटेल स्टडी गर्न नै पर्छ होइन। तर इनिसियल्ली चाहिँ होइन, तर सुरुमा इनिसियल्ली चाहिँ डिजिज कजिङ एजेन्ट्स अथवा त्यो प्याथोजन्स छ कि नै मात्रै भनेर हुन्छ नि पत्ता लगाउनलाई चाहिँ हामीले चाहिँ त्यो डिजिज कजिङ एजेन्ट्स अथवा त्यो अर्गनिजम चाहिँ त्यसको क्वान्टिटी अथवा त्यसको प्रेजेन्स हुन्छ नि, त्यो पत्ता लगाउनु पर्यो भने चाहिँ निकै गाह्रो हुन्छ क्या है सुरुमा। ओके, त्यो चाहिँ के भन्दाखेरि मैले भन्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि सुरुमा त्यो प्याथोजन छ कि नै भनेर पत्ता लगाउने कुरा चाहिँ अलिकति टाइम कन्ज्युमिङ हेलो सुनेको छ नि है? हजुर सर। ए ओके, यहाँ कनेक्सन लस्ट भयो त्यही भएर।
सो यो इन्डिकेटर अर्गनिजम कुरा गर्दा यस्तो के सबभन्दा सुरुमा चाहिँ वाटर सप्लाईको लागि चाहिँ त्यो पानी चेक गर्दाखेरि त्यसमा चाहिँ प्याथोजन छ कि नाइ होइन, यदि छैन भने फाइन हो, छ भने मात्र चाहिँ पछि हामी कुन चाहिँ टाइपको प्याथोजन छ भनेर बल्ल चाहिँ स्टडी गर्न थाल्छौँ होइन। सो सुरुको केसमा के लाइक छ कि नाइ भनेर मात्र चाहिँ गर्दाखेरि चाहिँ यदि हामी चाहिँ सुरुमै प्याथोजन छ कि नाइ भनेर चेक गर्न खोज्दाखेरि चाहिँ त्यो प्याथोजनलाई हेरेर अथवा पर्टिकुलर टाइपको प्याथोजन कुन चाहिँ छ होला भनेर हुन्छ नि हामीले चाहिँ टेस्टहरू कन्डक्ट गऱ्यौँ भने तिनीहरू चाहिँ एक्सपेन्सिभ अनि त्यसपछि के हुन्छ भन्दाखेरि टाइम कन्ज्युमिङ हुन्छ क्या। त्यही भएर यो के गर्छ भन्दाखेरि होइन प्याथोजन्सहरू सँगसँगै चाहिँ होइन नेचरमा के देखेको छ एउटा सर्टेन एउटा प्याटर्न भन्दाखेरि डिजिज कजिङ प्याथोजन सँगसँगै त्यसको साथीको रूपमा चाहिँ एउटा अर्गनिजम अर्को अर्गनिजम हुन्छ नि एउटा अर्को जातको अर्गनिजम पनि सँगसँगै बस्दो रहेछन् क्या, त्यसलाई कोलिफर्म ग्रुप भन्छ। ओके, यो कोलिफर्म ग्रुप COLIFORM कोलिफर्म ग्रुप भनेको कस्तो भन्दाखेरि होइन यो चाहिँ आफैमा हार्मफुल चाहिँ हुँदैन होइन, लाइक यो अर्गनिजम चाहिँ कोलिफर्म ग्रुपको अर्गनिजम चाहिँ होइन ब्याक्टेरियाहरू नै हो। यो कोलिफर्म ब्याक्टेरियाहरू चाहिँ वार्म ब्लडेड एनिमल्सहरू होइन, वार्म ब्लडेड एनिमल्सहरू जस्तो कि म्यामल्सहरूमा एभ्सहरू स्पेसली अब म्यामल्सहरूमा अनि ह्युमन्समा चाहिँ ह्युमन्सको इन्टेस्टाइनमा रहिरहेको हुन्छ क्या। अनि यस्तो खालको अर्गनिजमहरू चाहिँ यो एक्सक्रेसन गर्दाखेरि होइन दिशामा चाहिँ निक्लेर जान्छ र यदि वाटरसँग कन्टामिनेट भयो भने चाहिँ होइन वाटरसँग चाहिँ मिसियो भने चाहिँ यसले वाटरलाई कन्टामिनेट गर्छ। सो यो कोलिफर्म ग्रुप चाहिँ फेरि एक्लै हुँदैन क्या, यो चाहिँ पानीमा छ भने योसँग अरू प्याथोजन पनि छ भन्ने बुझिन्छ भने यदि यो पानीमा छैन भने योसँग सँगसँगै पानीमा अर्को एनिमल चाहिँ अर्को प्याथोजन चाहिँ छैन भन्ने बुझिन्छ क्या। सो यो इन्डिकेटर अर्गनिजम भनेको चाहिँ के भन्दाखेरि आफू चाहिँ हार्मफुल नभइकन ओके आफू चाहिँ स्टिल हार्मलेस भइकन पनि यसले चाहिँ यदि अर्को एउटा डिजिज इन्ड्युसिङ यो अर्गनिजम चाहिँ छ कि छैन इन्डिकेसन होइन त्यो चाहिँ अर्गनिजम है आफै स्याम्पल हुँदा होवेभर यसको हुनु अर्को अर्गनिजम पनि प्रेजेन्ट हुनु हो, यसको एब्सेन्स हुनु भनेको अर्को अर्गनिजम पनि एब्सेन्ट हुनु हो। किन भन्दा नेचरमा के प्याटर्न देखेछ भन्दाखेरि सो कोलिफर्म अब एउटा इन्डिकेटर अर्गनिजमको चाहिँ के क्वालिटी हुनुपर्छ भन्ने कुरा गर्दाखेरि चाहिँ यो चाहिँ सबै टाइप अफ वाटरहरूमा चाहिँ एप्लिकेबल हुनुपर्छ। लाइक इन्डिकेटर अर्गनिजम सबै टाइपको वाटरहरूमा बस्न सक्ने खालको हुनुपर्छ होइन। अर्को भनेको यदि यो प्याथोजन प्रेजेन्ट छ भने यो पनि प्रेजेन्ट हुनु पऱ्यो, प्याथोजन एब्सेन्ट छ भने यो पनि एब्सेन्ट हुनु पऱ्यो। र यो चाहिँ क्वान्टिटेटिभ टेस्टिङ प्रोसिजरहरूमा पनि होइन लाइक यो चाहिँ एप्लिकेबल हुनु पऱ्यो। अनि अर्को भनेको चाहिँ ल्याबोरेटरी पर्सनल जसले चाहिँ त्यो टेस्टिङ गर्ने हो त्यसको लागि चाहिँ यो आफै चाहिँ प्याथोजन नहोस् क्या होइन। यो सबै जुन प्रपर्टिज अफ इन्डिकेटर अर्गनिजम हुन्छ नि यो चाहिँ हाम्रो कोलिफर्म ग्रुपले चाहिँ सेटिस्फाई गर्छ क्या। ओके, र त्यही भएर त्यो कोलिफर्म ग्रुपभित्र पनि चाहिँ अर्को फिकल कोलिफर्म भन्ने हुन्छ। लाइक कोलिफर्म ग्रुपको सबै ब्याक्टेरियाहरू चाहिँ हाम्रो ह्युमन बडीको अथवा एनिमलको बडीको इन्टेस्टाइनमा बस्छ भन्ने हुँदैन क्या। त्यहाँ उनीहरू चाहिँ अरू अरू एरियामा जस्तै हो। पर्टिकुलरली अब चाहिँ छ डिजिज इन्ड्युसिङ प्याथोजन छ कि नाइ भनेर त्यो इन्फर्मेसन दिने खालको कोलिफर्म भनेको चाहिँ अझ ह्युमनको इन्टेस्टाइनमा भएको र त्यो चाहिँ फिसिससँग निक्लिने खालको कोलिफर्ममा हुन्छ नि त्यो वाला कोलिफर्म जसलाई चाहिँ फिकल कोलिफर्म भन्छ त्यो वाला कोलिफर्म चाहिँ हामी बढी चाहिँ इन्ट्रेस्टेड हुन्छौँ कि ओके। किनभने यो चाहिँ अब ह्युमन बडीसँग बढी एसोसिएटेड पनि भयो र डिजिज इन्ड्युसिङ हुन्छ कि हुँदैन भन्ने त्यो इन्फर्मेसन दिनुभएको भएर फिकल कोलिफर्म। र त्यो फिकल कोलिफर्मभित्र पनि चाहिँ यसरी लाएर हुन्छ नि यो तिमीले यो फोटो देख्यो भने यो पिक्चर देख्यो भने लाइक धेरै टाइपको ब्याक्टेरियाहरू मध्येमा चाहिँ एउटा सर्टेन कोलिफर्म भन्ने ग्रुप हुन्छ। त्यो कोलिफर्म भन्ने ग्रुपभित्र चाहिँ एउटा फिकल कोलिफर्म हुन्छ अनि अर्को नन फिकल कोलिफर्म हुन्छ। हजुर त्यो फोटो त सेयर भएको छैन कि
फोटो सेयर भएन? छैन सर, त्यही क्वालिटिज अफ इन्डिकेटरै छ। क्वालिटिज अफ इन्डिकेटर त्यही भयो। डायग्राम जस्तो होइन? अहिले चाहिँ एउटा लग ग्राफ आएको छ होइन? हजुर सर, अघि नै आएको। एकछिन अगाडि थियो सर, अहिले अझ क्वालिटी इन्डिकेटर भनेर आयो। लग ग्राफ आएको थियो अघि। क्वालिटीमा छ फेरि? क्वालिटिजमै हो। टोटल क्वालिफर्म हजुर सर, अहिले त डायग्राम आएको छ। आयो सर। यो क्वालिटिज भयो होइन? त्यसपछि अहिले कुन आयो? ग्राफ छ। अझै ग्राफ छ? ग्राफ होइन, अनि उ नै छ डायग्राम, इक्वली बिचमा भएको। इक्वलाई बिचमा म त्यसो भए अलि बढ्नु यो अलिक गरेर गर्दाखेरि चाहिँ अलि त्यो लागेर सो कोलिफर्महरू चाहिँ लाइक ब्याक्टेरियाको होल जातभित्र कोलिफर्म भन्ने एउटा ग्रुप हुन्छ। कोलिफर्मभित्र एउटा फिकल कोलिफर्म हुन्छ, अर्को नन फिकल कोलिफर्म हुन्छ। फिकल कोलिफर्म भनेको फिसिसमा बस्ने खालको, मिनिङ इन्टेस्टाइनमा बस्ने र फिसिसको थ्रुबाट निक्लिने कोलिफर्म भयो भने, अर्को भनेको डेड एन्ड डिकेइङ म्याटर्सहरू सोइलहरूमा हुन्छ नि, माटोमा हुने खालको फिकल कोलिफर्म भयो। तर त्यही फिकल कोलिफर्म भित्र अर्को एउटा फेरि अर्को इकोलाई हुन्छ है। त्यो इकोलाई भने एउटा टाइपको ब्याक्टेरिया होइन फेरि, र त्यो इकोलाई भनेको चाहिँ होइन आफैमा प्याथोजन होइन, तर यो प्याथोजनहरू त्यो ग्याङको एउटा हुन्छ नि, सर्टेन ग्याङमा चाहिँ एउटा एकदमै सोझो खालको मान्छे, तर आफैमा चाहिँ केही नराम्रो गर्ने चाहिँ होइन, त्यसको त्यहाँ त्यो चाहिँ अरू प्याथोजन इन्डिकेट गर्छ कि त्यो चाहिँ। सो यदि लाइक त्यो वाटर चाहिँ सुटेबल छ कि छैन कन्जम्सनको लागि, वाटर सप्लाईको लागि भने चाहिँ अब त्यो अरू ब्याक्टेरिया हुन्छ नि, हार्मफुल ब्याक्टेरिया भाइरसहरूको लागि टेस्टिङ गर्दाखेरि चाहिँ एकदमै त्यो प्रिसाइज त्यसको आफ्नो इन्डिभिजुअल टेस्ट गर्न चाहिँ एकदमै नेसेसरी, एकदमै मनी कन्ज्युमिङ। अनि सो सुरुमा मात्रै थाहा भयो भने त दुनियाँ दिमागमा टेस्ट गर्नु होइन। जस्ट आएको छैन, आवाज काटेर आएको छ। सो सुरुमा आवाज काटेर आछ। अहिले त अझै आउँछ। हेलो, काटी नै आइरहेको छ अहिले 1 मिनट।
हेलो अहिले कस्तो छ आवाज अहिले क्लियर छ ठिकै छ आवाज अहिले ठिक क्लियर छ आइरहेको छ अहिले त ए ल ओके सो यो कोलिफर्महरूको कुरा मैले अघि भने होइन अब कोलिफर्म चाहिँ अब आफैमा हार्मफुल हो होइन हार्मलेस नै हो तर यो चाहिँ नराम्रो जातको ब्याक्टेरियाहरू सँगसँगै बस्छ सो यदि टेस्टिङ गर्नुपर्ने बेलामा होइन टेस्टिङ गर्दाखेरि चाहिँ हामीले अरू पर्टिकुलर त्यो जातको हार्मफुल टाइपको प्याथोजन हार्मफुल टाइपको ब्याक्टेरिया अथवा प्याथोजनलाई टेस्ट गर्न थाल्यो भने इकोनोमी बढी लाग्छ पैसा बढी लाग्छ टाइम बढी लाग्छ होइन एफर्ट बढी लाग्छ देयरफोर तिनीहरूलाई टेस्ट गर्नुभन्दा पनि सुरुमा चाहिँ छ कि छैन भनेर मात्र टेस्ट गर्ने बेलामा चाहिँ कोलिफर्म ग्रुपको लागि टेस्टिङ गर्यो भने राम्रो किन भन्दाखेरि छैन भन्यो भने होइन यदि इकोलेको लागि टेस्ट गर्दाखेरि चाहिँ हामीले अब छैन भनेर थाहा पायो भने हामीले वाटर सप्लाई प्रोसेसमा चाहिँ त्यो पानी पठाए भइहाल्यो होइन तर छ भन्यो भने मात्र चाहिँ अब बरु बल्ल डिटेल कुन कुन चाहिँ प्याथोजनको लागि हुन्छ त्यसको लागि टेस्टिङ गर्न जान सक्छौँ नि त होइन सो यसले यो अनि फेरि इकोलाईको टेस्ट चाहिँ फेरि सजिलो चाँडो पनि हुने भएको कारणले गर्दाखेरि योलाई चाहिँ इन्डिकेटर अर्गानिजमको रूपमा ट्रिट गरिन्छ अथवा लिइन्छ ओके ल यसपछि चाहिँ अर्को छ ट्रान्समिसन राउट्स अफ वाटर रिलेटेड डिजिज अब यो डिजिजहरूको चाहिँ आफै पनि राम्ररी हेर्न सकिन्छ होइन यो चाहिँ जति हेरे पनि मैले अघि भने जति पढे पनि जति हेरे पनि यो त्यति नै धेरै हुँदै जान्छ होइन सो अब अघि जे जति वाटर बर्न डिजिज वाटर कन्ट्याक्ट भनेको त्यही वाटर पेस्ट भनेको ओके अनि अर्को भनेको चाहिँ वाटर भेक्टर डिजिजहरू भयो त्यो तिनीहरूको चाहिँ ट्रान्समिसन राउट्सहरू के कस्तो हुन् त्यो भनेको होइन र अर्को भनेको चाहिँ एउटा फिकल ओरल मेकानिजम मेनली चाहिँ फिकल ओरल मेकानिजम हुन्छ होइन त्यो फिकल ओरल मेकानिजम छ नि त्यसलाई चाहिँ एउटा डायग्रामले रिप्रेजेन्ट गरिन्छ क्या एक्जाममा सोधेको हुन्छ यो डायग्राम बनाउनुलाई भनेर यसलाई चाहिँ एफ डायग्राम पनि भन्छ ओके एफ डायग्राम पनि भन्छ यो चाहिँ फिकल ओरल मेकानिजमलाई रिप्रेजेन्ट गर्ने डायग्राम हो यो डायग्राम बनाउँदाखेरि चाहिँ यो मान्छेले हुन्छ नि दिशा गरेको यो हात यो झिँगा यो फिल्ड नै बनाउनुपर्छ भन्ने छैन कि लाइक फिसिस लेख्ने फिङ्गर्स फ्लाइज लेख्ने फिल्ड्स नाम मात्र लेख्ने के ओके सो फिसिसको थ्रुबाट नै हो मेन अब फिकल ओरल मेकानिजम चाहिँ फिसिस थ्रुबाट आइदर हात हुन्छ नि राम्ररी धोएको छैन भने फुड अनि खाने बेलामा त्यहाँबाट जान्छ त्यसपछि फ्लाइजहरूमा चाहिँ फिसिस बसेर त्यहाँबाट चाहिँ त्यो प्याथोजन क्यारी गरेर जान्छ अर्को फिसिस चाहिँ कन्टामिनेट भयो फ्लुडसँग अथवा फिल्डसँग भने त्यो पनि गएर फुडसँग टाँसिएर गएर कन्ट्याक्टमा भएको कारणले गर्दा त्यहाँबाट होस्टमा जान्छ अनि त्यसपछि फेरि त्यो मान्छे चाहिँ इन्फेक्टेड जुन हुन्छ त्यसले चाहिँ अब त्यो प्रोसेसलाई चाहिँ अब रिपिट गर्छ ओके अब यसको चाहिँ प्रिभेन्टिभ मेजर्सहरू के छ भन्ने कुराहरू यो पनि खासै धेरै ठुलो कुरा त छैन होइन लाइक यो फिकल ओरल मेकानिजममै चाहिँ हामीले कहाँनिर चाहिँ यसलाई चेक गर्न सक्छौँ है त लाइक फिसिसहरू चाहिँ त्यसरी लाएर कन्टामिनेसन हुन नदिनको लागि सबभन्दा सुरुमै ल्याट्रिन अथवा टोइलेटको व्यवस्था हुनु पऱ्यो होइन इम्प्रुभ सेनिटेसन कन्डिसन इन द इन्भाइरोमेन्ट ओके अनि अर्को भनेको चाहिँ यदि त्यस्तो खालको कन्डिसन आइहाल्यो मान्छे खेतमै जानुपर्ने खालको कन्डिसनै आयो टोइलेट गर्नको लागि होइन त्यस्तो भयो भने पनि अब लाइक फिङ्गर्सको थ्रुबाट फ्लाइजको थ्रु फिल्ड्स र फ्लुड्सको थ्रुबाट नहुनको लागि भनेर सो इम्प्रुभ सेनिटेसन होइन ह्यान्ड क्लिनिङ साबुन पानीले हात धुने होइन अनि यो फ्लाइजहरूलाई अब त्यो इन्भाइरोमेन्ट सफा गर्नु पऱ्यो फ्लाइजहरू बस्न दिनु भएन होइन सो अर्को भनेको चाहिँ फ्लुड्सको थ्रुबाट जान पनि सक्छ फ्लुडको थ्रुबाट भनेको वाटर बडिजको थ्रुबाट जान सक्छ सो वाटर बडिजहरूबाट चाहिँ जुन पानी आउँछ त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्नु पऱ्यो सो यसरी लाएर चाहिँ हामीले चेक गर्न सक्छौँ अथवा प्रिभेन्ट गर्न सक्छौँ अब यसपछि चाहिँ अब अर्को छ एक्जामिनेसन अफ वाटर फिजिकल केमिकल एन्ड ब्याक्टेरियोलोजिकल एनालिसिस टेस्ट फर टेम्परेचर कलर अर्डर टर्बिडिटीहरू हुन्छ नि यिनीहरू चाहिँ अनि सोलिड्सहरूको कुरा होइन अनि एम्पियर भनेको मोस्ट प्रोबेबल नम्बर यहाँ धेरै जसो कुराहरू चाहिँ नयाँ नयाँ नै छ होइन र यसमा चाहिँ अब अहिले चाहिँ टाइम बााउन्ड भएको कारणले गर्दाखेरि चाहिँ मैले यिनीहरू चाहिँ अहिले एक्सप्लेन गर्दैछु होइन सो अलिक त बोरिङ भयो जस्तो लाग्यो होला तिमीहरूलाई होइन ल यसमा चाहिँ अब अहिले थियोरीहरू नै बढी छ क्या अलिअलि न्युमेरिकल नै आउँछ अनि हामी हेर्छौँ ओके फिजिकल एक्जामिनेसन अफ वाटर कुरा गर्दाखेरि फिजिकल इम्प्युरिटिज हुन्छ केमिकल इम्प्युरिटिज हुन्छ अनि त्यसपछि अर्को भनेको ब्याक्टेरियोलोजिकल इम्प्युरिटिजहरू हुन्छ अथवा त्यो प्रपर्टिज हुन्छ उनीहरू यो वाटरमा होइन सो फिजिकल एक्जामिनेसनको कुरा गर्दाखेरि चाहिँ हामीले टेम्परेचर कलर अर्डर टेस्ट टर्बिडिटी यी कुराहरूलाई चाहिँ हेर्छौँ है त अब टेम्परेचर कुरा गर्दाखेरि चाहिँ अब टेम्परेचर कसरी नाप्ने भनेको सिकाउनु पर्दैन होइन त्यो भनेको चाहिँ अब वाटर
मान्छेको ह्युमन बडीको टेम्परेचर नापे जस्तै पानीमा पनि त्यो थर्मोमिटर चाहिँ जस्ट वाटरको स्याम्पलमा राखिदिने हो, द्याट्स इट, सक्यो, केही पनि छैन। 2 मिनटको लागि राखिदिने, त्यसले कति रिडिङ देखाउँछ त्यति नै नापिदिने हो। अब कन्जम्सनको लागि चाहिँ डिजायरेबल वाटर टेम्परेचर भनेको चाहिँ 10 देखि 15.6 डिग्री सेल्सियस भन्छ। ल टेम्परेचर चाहिँ जति बढी भयो नि होइन त्यति नै अब तातो पानी खानु नराम्रो भने होइन कि, जस्ट यो चाहिँ अलिकति असजिलो के, तातो पानी खान मन लाउँदैन नि त। सो वाटर सोर्सेसहरू अथवा वाटर चाहिँ सप्लाईबाट पनि जुन आएको पानी हुन्छ त्यो चाहिँ सकेसम्म यो माइल्ड टेम्परेचरको 10 देखि 15.6 डिग्री सेल्सियसको भए राम्रो भन्नु खोजेको, द्याट्स इट है। यो धेरै छैन यसमा केही पनि। त्यसपछि अर्को कलर, वाटरमा हुने कलर चाहिँ लाइक सस्पेन्डेड इम्प्युरिटिजको कारणले गर्दा नि हुन्छ केही मात्रामा, मेनली चाहिँ सस्पेन्डेड इम्प्युरिटिजको कारणले गर्दा चाहिँ टर्बिडिटी हुने हो होइन। तर सस्पेन्डेडले अलिअलि कलर पनि इम्पार्ट गर्छ भने कलर्ड र डिजल्भ इम्प्युरिटिजले गर्छ होइन। लाइक आइरन अक्साइडले रेडिस कलर, म्याङ्गनिज अक्साइडले ब्राउनिस ब्ल्याकिस कलर गर्छ होइन। अनि अर्को भनेको चाहिँ त्यसमा कुनै अर्ग्यानिक मटेरियल्सहरू पनि छ भने होइन, एल्गीहरू जस्तो छ भने त्यसले पनि इम्पार्ट गर्छ। सो अब कलरफुल हुन्छ नि, कलरफुल वाटर चाहिँ के, लाइक पानी कोक कालो हुन्छ खान मन लाउँछ, नो प्रब्लम। जुस पहेँलो हुन्छ, हरियो कलरको त्यो लेमन जुस हुन्छ, त्यो नि नो प्रब्लम। तर क्लियर वाटर त हुन्छ नि, कलरफुल भएको त कसैलाई पनि मन पर्दैन नि होइन। क्लियर त्यो जुन चाहिँ हामीले नर्मली पिउने पानी हुन्छ नि त्यो चाहिँ कलर भयो भने कस्तो एस्थेटिकल्ली डिस्प्लिजिङ लाग्छ क्या होइन, जुन त्यो एस्थेटिकल्ली डिस्प्लिज लाग्छ नि। सो हामी चाहिँ के गर्छौँ भन्दाखेरि सकेसम्म वाटर भनेको कलरलेस हुनुपर्छ भन्ने हाम्रो मान्यता हुन्छ होइन। देयरफोर वाटरमा चाहिँ कलर कति छ, यसलाई चाहिँ कति डिग्री अफ ट्रिटमेन्ट नेसेसरी छ कलर हटाउनको लागि भन्ने कुरा पत्ता लगाउनलाई चाहिँ कलरको मेजरमेन्ट चाहिँ इन्स्ट्रुमेन्टहरू जस्तै कि टिन्टोमिटर अथवा कलरिमिटर भन्ने इन्स्ट्रुमेन्टबाट गरिन्छ। र यसलाई चाहिँ एक्सप्रेस गर्दाखेरि यो कलरको भ्याल्यु हुन्छ पनि यो चाहिँ प्लाटिनम कोबाल्ट स्केलमा एक्सप्रेस गरिन्छ र यो चाहिँ मिलिग्राम पर लिटरमै एक्सप्रेस गरिन्छ है। ओके, अब प्लाटिनम कोबाल्टको स्केलमा चाहिँ कति ppm छ, कति मिलिग्राम पर लिटर छ भनेर कलरलाई चाहिँ त्यसको त्यो कलरको भ्याल्यु हुन्छ त्यसलाई चाहिँ रिप्रेजेन्ट गरेर हुन्छ। अब कलरको कुरा गर्दाखेरि चाहिँ यसलाई यस्तो नि सजिलो हुन्छ होइन। यो चाहिँ अब वर्किङ अफ कलरिमिटर हुन्छ नि, यो चाहिँ देखाउँछु है। यसको आवाज आइरहेको छ कि छैन त्यो मलाई चाहिँ भन। आइरहेछ स्लाइड चाहिँ अर्को आइरहेछ है, आइरहेछ है, कलरमै छ, कलरमै छ सर, स्लाइड कलरमै छ। अर्को विन्डोज चेन्ज भएको छ। कन्ट्रोल थिचेर क्लिक गर्नु न हुन्छ सर। आइरहेछ नि आवाज, त्यहाँ मैले सेटिङ के पनि हेरेको छ है, आइरहेछ। ल सर आवाज चाहिँ छैन। हजुर आवाज चाहिँ आएको छैन। आएको छैन, अघि आएको छ भने होला, नै सर भिडियो आएको छ भने होला। हजुर सर। सर स्क्रिन सेयर गर्दा सेयर अडियो भनेर अप्सन हुन्छ, एकचोटि हेर्नु त काटेर स्क्रिन सेयर गर्ने ठाउँमै सेयर अडियो पनि हुन्छ। इन्क्लुड कम्प्युटर साउन्ड, कम्प्युटर साउन्ड पनि पहिला हुन्थ्यो कि आयो पहिला गर्दाखेरि ठिकै छ ल। There is an instrument used in colorimetry आएछ। that measures the absorbance digital. यो चाहिँ डिजिटल कलरिमिटर हो होइन। अब पहिला चाहिँ अरू टाइपको कलरिमिटर हुन्थ्यो, अहिले चाहिँ हामी डिजिटल कलरिमिटरको अन्त कुरा गर्छौँ। यो डिजिटल कलरिमिटरको बारेमा हामीले सबै एक्सप्लेन गरेको छ, मैले खासै धेरै केही पनि भन्नु पर्दैन है। Colorimeter is an instrument used in colorimetry that measures the absorbance of a solution at a particular wavelength of light. It is commonly used to determine the concentration of a known solute in a given solution by the application of the Beer-Lambert law, which states that
The concentration of a solute is proportional to the absorbance. Turn on the colorimeter and select the desired filter. Now put the cuvette filled with distilled water. Now rotate the 0 knob to adjust absorption to 0.00. यो जस्तै अहिले चाहिँ के गरेछ भन्दाखेरि हैन यो कलरिमिटरलाई चाहिँ अथवा यो कलरिमिटर भन्ने इन्स्ट्रुमेन्ट अनि टर्बिडिमीटर भन्ने इन्स्ट्रुमेन्ट हुन्छ नि यस्तो इन्स्ट्रुमेन्टहरुलाई चाहिँ जहिले पनि क्यालिब्रेट गर्नुपर्ने हुन्छ के यसमा चाहिँ 0 भनेको कति हो भनेर एकचोटी इन्स्ट्रुमेन्टलाई हामीले भनिदिनु पर्ने हुन्छ के त्यही भएर एकदमै क्लियर वाटर हुन्छ नि त्यो डिस्टिल वाटरलाई चाहिँ हामी त्यो क्युवेट भनेको चाहिँ यही टेस्ट ट्युब जस्तै हो यो कलरिमिटरमा चाहिँ आएको टेस्ट ट्युब हो के त्यो राखेर मात्र एउटा सर्टेन पर्टिकुलर साइजको अनि त्यसपछि एउटा पर्टिकुलर मटेरियलको चाहिँ बने हुन्छ त्यो सर्टेन यो केमिकल कम्पोजिसन भएको मटेरियल बने हुन्छ त्यो क्युवेटमा चाहिँ हामीले डिस्टिल वाटर राख्छौँ अनि त्यहाँ त्यसपछि चाहिँ त्यो क्युवेटलाई यो इन्स्ट्रुमेन्टमा राखिसकेपछि चाहिँ ल है यो वाटरको चाहिँ भ्याल्यु कलरिमिटर भ्याल्यु चाहिँ 0 हो ओके भनेर हामी भनिदिन्छौँ कि त्यो चाहिँ हामीले यो इन्स्ट्रुमेन्टलाई क्यालिब्रेट गरेको अनि त्यसपछि चाहिँ अब यदि यसलाई चाहिँ तिमीले 0 मान्ने हो भने अब मैले अर्को स्याम्पल दिन्छु त्यो स्याम्पलको चाहिँ कति हुन्छ ल मलाई निकालेर भनेर भन्नु खोजेको के Now remove the cuvette filled with distilled water and place the sample to be measured. The ABS value is displayed on the display. Similarly, one can select different filters and do the same process and can measure the ABS value of the testing sample. Thanks for watching the video. Using colorimeter भयो हैन हामीले चाहिँ लाइक अब कलर चाहिँ अब पर्टिकुलर कुन टाइपको केमिकल आएको हो त्यो कलरलाई चाहिँ अब रिड्युस गर्नलाई भनेर अर्को कुनै केमिकलहरु हुन्छ नि त्यो केमिकल रिड्युस गरेर चाहिँ वाटर सप्लाई स्किमबाट चाहिँ हटाउन सक्छौं अब यसपछिको नेक्स्ट छ टेस्ट एन्ड अर्डर अब यो गन्ध र स्वाद चाहिँ डिजल्भ ग्यासेस साल्ट्सहरु के कारणले गर्दाखेरि हुन्छ अर्गानिक म्याटर कारणले गर्दाखेरि हुन्छ हैन यो चाहिँ कति छ भनेर कुरा चाहिँ यसलाई क्वान्टिफाई गर्न चाहिँ हाम्रो एफटीएन फ्रेश फ्लेभर थ्रेशोल्ड नम्बर अर्को चाहिँ थ्रेशोल्ड अर्डर नम्बरबाट चाहिँ हामी नाप्छौं हैन यसको लागि चाहिँ के गर्छौं भन्दाखेरि यो जुन वाटर स्याम्पल लिन्छ त्यो वाटर स्याम्पलको चाहिँ भोल्युम ए हो रे मानौं हैन भने त्यसमा चाहिँ अर्को एउटा क्लियर वाटर जुन डिस्टिल वाटर जुन चाहिँ कि टेस्ट पनि छैन त्यसको अर्डर पनि छैन हैन त्यो लिन्छौं के ओके अब यदि टेस्टको लागि गरिराछौं भने टेस्टलेस वाटर लियो अनि त्यो हाल्दै गयो जबसम्म चाहिँ हाम्रो टेस्टलेस वाटर आउँदैन नि हैन तबसम्म हाल्दै जाने के सो त्यसको रेशियो चाहिँ a+b/a गर्दाखेरि चाहिँ यो चाहिँ 3 भन्दा धेरै नभएको राम्रो किनभने 3 भन्दा बढी हुनु भन्नुको मतलब के हो हामी चाहिँ धेरै अमाउन्ट अफ डाइल्युसन गर्नुपर्छ यसलाई भन्नु खोजेको हो के हैन सकेसम्म त 1 भएको राम्रो अनि सेम गोज फर अर्डर पनि ओके यिनीहरु चाहिँ अब केमिकल ट्रिटमेन्ट अथवा एरिएसन भनेको के हैन हावा कन्ट्याक्ट हुन दिने हो अनि त्यसमा भएको अर्डर हुन्छ नि त्यो चाहिँ ग्यासको कारणले गर्दाखेरि जुन डिजल्भ ग्यासको कारणले गर्दाखेरि हुन्छ तिनीहरु चाहिँ जुन एरिएसनको कारणले गर्दाखेरि त्यहाँबाट चाहिँ अब के रिएक्सन भएर त्यो चाहिँ उडेर जाओस् भन्नु मात्र खोजेको ओके त्यसरी चाहिँ यसको यो रिमुभल गर्न सकिन्छ टेस्ट र अर्डरको यसपछि अर्को टर्बिडिटी छ टर्बिडिटी भनेको चाहिँ अब धमिलोपन हैन धमिलोपन हो यो धमिलोपन चाहिँ मेनली सस्पेन्डेड इम्प्युरिटिजको कारणले गर्दाखेरि हुन्छ है मेनली चाहिँ अब जुन सस्पेन्डेड इम्प्युरिटिजको कारणले गर्दा जुन धमिलोपन हुन्छ यो धमिलोपनले चाहिँ के गराउँछ त भन्दाखेरि हामीलाई त्यही हो अब एस्थेटिक अपियरेन्स हुन्छ नि यो चाहिँ कस्तो के हेर्दै घिन लाउने खान मन नलाग्ने त्यो के तर्लङ्ग त्यो तैरिरहेको छ भने त्यो पानी कसलाई खान मन लाउँछ लाउँदैन नि हैन हो सो यो टर्बिडिटीको चाहिँ अब मेजरमेन्टको गर्नु पर्दाखेरि चाहिँ हैन यो चाहिँ हाम्रो टर्बिडिटी मिटरहरु क्यान्डल टाइपको टर्बिडिटी मिटरहरु अनि त्यहाँबाट त्यसपछि पहिलाको टर्बिडिटी मिटर हो त्यसको बारेमा अहिले यहाँनिर भिडियोमा फेरि देखाउँछु त्यसपछि ज्याक्सन टर्बिडिटी
मिटर छ होइन। त्यसपछि अहिले चाहिँ नेफ्लोमिटर भन्छ। अहिले चाहिँ नेफ्लोमिटर टर्बिडिटी मिटर भनेको एउटै हो, त्यो चाहिँ मोडर्न टाइपको टर्बिडिटी मिटर नै हो नेफ्लोमिटर भनेको। त्यो युज गरेर चाहिँ नापिन्छ टर्बिडिटी मिटर। र यसलाई पनि एक्सप्रेस गर्नु पर्दाखेरि चाहिँ त्यही मिलिग्राम पर लिटर इन सिलिका स्केल हुन्छ नि, त्यसको रूपमा एउटा स्ट्यान्डर्ड्सको रूपमा चाहिँ एक्सप्रेस गरिन्छ। ओके, अब टर्बिडिटी मिटर अब यहाँनिर जे जति यो थियोरी लेखेको छ नि होइन, यो थियोरी लेखेको कुराहरू चाहिँ सबै उमै छ है हाम्रो, के भन्छ अरे के हो Many liquids are essential in our daily life. They may include water, beverages, dairy products, chemicals, acids and bases, or pharmaceutical products. The quality of these liquids is determined by their chemical and physical properties. To assess these properties, various principles of measurement are used. One of these principles is the measurement of turbidity in liquids. Turbidity is the cloudiness of a liquid caused by suspended particles. These particles scatter the incident light and the liquid loses its transparency. Filtered apple juice, for example, is transparent, while unfiltered apple juice that still contains fruit pulp appears turbid. Let's take a look at how the turbidity measurement works. In 1864, Angelo Secchi, an Italian astronomer, invented the first reference for turbidity measurement, a disc that is used to measure the water transparency in bodies of water. The disc is lowered into the water in a horizontal position until it is no longer visible. The visibility depth is then determined by the rope scale. The second turbidity reference was the ओके, त्यो बुझ्यो होला नि है। त्यो भनेको चाहिँ लाइक त्यो वाटरमा चाहिँ त्यो अहिलेको जुन त्यो अब्जेक्ट थियो त्यो चाहिँ लोवर गर्ने, अनि तल जाँदै गर्दाखेरि त्यो धमिलो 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 हुँदा चाहिँ कुद चाहिँ हेलो हजुर सर, कतिमा धमिलो आउँछ त्यो नोट गर्ने। हो त्यति मात्र भनेको, त्यहाँ धेरै छैन, त्यो एकदमै ट्रेडिसनल टाइपको called Jackson candle turbidimeter. It is comprised of a special candle and a glass vessel. A sample is slowly poured into the vessel until the candle flame is completely obscured and changes into an even shine. The sample depth is then related to the silica scale and the turbidity is measured in Jackson turbidity units. यो पनि सेम त्यस्तै खालको प्रिन्सिपल भयो। भिजिबिलिटीको कुरालाई हेरेर हुन्छ नि, कति डेप्थ पानी बढाउँदै जाँदाखेरि चाहिँ त्यो मोमबत्तीको जुन त्यो लाइट छ नि, त्यो चाहिँ आई मिन त्यो सुरुमा चाहिँ एकदमै क्लियर हुन्छ एम्प्टी ग्लासमा, पछि पानी हाल्दै गएपछि धमिलो हुँदै जान्छ, अनि त्यसपछि एकदमै These methods are, however, not precise and depend on the subjective impression of the testing person. The first standard that enabled comparable measurements of turbidity was formazine, developed in 1926. Formazine is still accepted today across the water and process industries as the leading standard, as it is the only standard that can be produced with a high reproducibility under ideal conditions. Formazine forms many different particle shapes and sizes. All current turbidity units refer to this standard. Turbidity measurement not only depends on the turbidity standard but also on the light source. ISO 7027 stipulates an infrared source, which lies in the non-visible wavelength range. Since colors only occur in the visible range, the infrared measurement is not influenced by the medium's color. Turbidity measurement according to US EPA 180.1 uses white light in the visible range. The turbidity units differ depending on the selected method. For measurement according to ISO, the defined units are formazine nephelometric unit or formazine attenuation unit. For measurement according to EPA, the unit is nephelometric turbidity. The most widely used measurement methods for turbidity are scattered light measurement and attenuation measurement. First, let's take a closer look at scattered light measurement. Using this method, either the forward scattering, backward scattering, or the 90-degree scattering is measured.
The standard method, according to ISO 7027 and EPA 180.1, is the 90-degree measurement. Here, the detector is positioned at a right angle from the light source to measure the light scattered to 90 degrees from the incident light. This method is suitable for low turbidity values. In applications with higher turbidity values, sensors are used that measure backscattering at 135 degrees, for example. Very turbid media contains so many particles that the main part of the light beam is backscattered. This means differences in turbidity can be detected much better in the backscattered light. Sensors that are equipped with 4 detectors measuring at 90 degrees and 135 degrees are able to cover a wide measuring range. Now let's take a look at the attenuation measurement, also described in ISO 7027. Here again, a light beam is radiated through the medium. However, in contrast to the scattered light methods, the transmitted light is measured because the detector is positioned in one line with the light source. This method is suitable for average to high turbidity values because it delivers definite results and offers high reproducibility. The signal curve of turbidity sensors depends on the method used. When using scattered light यो measurement, चाहिँ यहाँहरू चाहिँ त्यति साह्रो नेसेसरी छैन अहिले हामीलाई होइन सो यसको चाहिँ कुरा अघिसम्मको मेन पार्ट थियो नि लाइक यहाँनिर यो टर्बिडिटी चाहिँ कसरी मेजर गर्छ भन्दाखेरि अब सुरुमा चाहिँ त्यो लाइक क्यान्डलको थ्रुबाट त्यो तरिकाले गर्न थाल्यो अनि पछि चाहिँ अहिले फर्माजिन युज गरेर यसलाई चाहिँ बेसिस बनाएर गऱ्यो र यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो बेन्डिङ अफ लाइट हुन्छ नि त्यो चाहिँ कतिमा 90 डिग्रीमा गर्नेवाला हुन्छ नि त्योमा बेन्डिङ भएको लाइट चाहिँ अब कतिवटा लाइट चाहिँ आइरहेको छ क्या यतातिर चाहिँ सेन्सर यतातिर हुन्छ अनि कि त अर्को चाहिँ एटेनुएसन हुने भनेको चाहिँ कस्तो भन्दाखेरि एटेनुएसन भनेको चाहिँ लाइक जति इन्टेन्सिटीमा चाहिँ पहिला प्रड्युस भएको थियो लाइट चाहिँ होइन अनि त्यसपछि फर्माइजिनको थ्रुबाट लगेको थियो लाइक होइन त्यहाँबाट चाहिँ अब पछि पास आउट भएर निक्लिने बेलामा चाहिँ कति चाहिँ इन्टेन्सिटी निक्लेको छ त्यो चेक गरेको मात्रै है अब ल्याबमा गर्ने भने चाहिँ योभन्दा पनि हामी चाहिँ फेरि त्यो अहिलेको चाहिँ मेन जेनरल प्रिन्सिपल्सहरू भन्नलाई हो होइन ल्याबमा गर्ने भनेको चाहिँ त्यसको लागि हामीसँग इन्स्ट्रुमेन्ट चाहिँ यस्तो छ है This is the instrument used for finding out the turbidity of given sample. This instrument is called as necrometer or digital turbidimeter. Here, one button is given for on and off. There are 2 knobs for zero adjustment and calibration. Here is the display and here is the button for the range of turbidity. The first range is 200 NTU, that means 200 necrometric turbidity unit, and the second range is 2000 NTU. Here the glass tube should be kept by keeping this lid onto it. Now we are going to start the experiment. Before that, we have to adjust the zero of this instrument. It is adjusted by taking distilled water in this glass tube and putting it into the space. Now I will close this lid and on this instrument. Now it shows some numbers but it's not zero. Now I have to adjust it to the zero. For adjustment, I will use this zero adjustment knob. Now the instrument is adjusted to the zero. Now that means the instrument is calibrated.
अहिले चाहिँ क्यालिब्रेसन गरे हो हैन अघिको त्यो कलरोमिटरमा भने जस्तो Now we have to put the given water sample in this solution. Now I will take it out the first glass of distilled water and I will put the water sample for which I have to determine the turbidity. I put this glass tube into the space. Now close this lid perfectly because it's working on the principle of light scattering. Now select the range. The range I have taken selected is 200 NTU. Now it will show the directly value of the turbidity of given water sample. The final steady value is our result. That means the turbidity of given water sample is 12.1 mg per liter. As per IS standard, we have decided that the range of turbidity should be between 5 to 10 ppm, but the given water sample has 12.0 ppm. That means this given water sample is not within the permissible limit, so we conclude that this water is unsafe for drinking. Thank you. ओके टर्बिडिटीको यो जुन टर्बिडिटी मिटर छ नि हैन चेक गर्ने टर्बिडिटी मिटर चाहिँ हाम्रो ल्याबमा पनि यही नै टाइपको टर्बिडिटी मिटर हो अब आफ्टर कलेज ओपन्स हैन हामीले गर्ने जुन ल्याबोरेटरी वर्क हो त्यसमा चाहिँ यो टर्बिडिटी पनि मेजर गर्छौं यस्तै सिमिलर इन्स्ट्रुमेन्ट छ यसपछि चाहिँ अब लाइक हाम्रो यो फिजिकल एक्जामिनेसनको सबै प्यारामिटरहरु हुन्छ नि त्यो सबै सक्यो हैन भने यसपछि अब अर्को केमिकल टेस्टको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो यी कुराहरुमा चाहिँ केमिकल टेस्टिङ गर्नुहुन्छ है केमिकल टेस्टहरु गर्नुपर्दा यी कुराहरुमा गरिन्छ भने यसमा पनि हामी चाहिँ यो अहिले सिलेबस अनुसार चाहिँ ए बी र सी मात्र कुरा गर्छौं त्यसमा पनि सी को कुरा अगाडि नै गरिसक्यो हामीले सो ए र बी को मात्र कुरा हुन्छ है अब पीएच भनेको पहिलेदेखि नै पढिरहेको कुरा हो यो भनेको चाहिँ लाइक वाटरमा हाइड्रोजन आयन कन्सन्ट्रेसन कति छ त्यही भने हो हैन वाटर H2O लाई चाहिँ अब आयनाइज्ड फर्ममा लेख्ने हो भने H+ र OH- भनेर लेख्छौं हैन न्यूट्रल वाटरको pH चाहिँ 7 हो भन्छौं हैन हामी सो त्यो पनि कति भन्दाखेरि एट 25 डिग्री सेल्सियस हो है टेम्परेचर अनुसार त्यो न्यूट्रल भ्यालु हुन्छ नि त्यो चेन्ज हुन्छ ओके सो यो जुन अब यदि एसिड हाल्यो भने हैन HCl भन्ने एसिड हाल्यो भने हामीले चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँनिर H+ भन्ने आयन चाहिँ एडिसनल हालेको भयो नि त पानीमा त्यसकारणले गर्दा त्यो वाटर चाहिँ एसिडिक हुन जान्छ भने यदि वाटरमा चाहिँ NaOH हालेको छ भने OH- भन्ने आयन चाहिँ एडिसनल आयन एड गरेको कारणले गर्दा त्यो चाहिँ बेसिक भएको हैन सो त्यही अब आयन्सको कन्सन्ट्रेसन कति छ त्यो कन्सन्ट्रेसन अमाउन्ट जति छ नि त्यसको चाहिँ नेगेटिभ लोगारिथम गर्यो भने हैन नेगेटिभ लोगारिथम अफ द हाइड्रोजन आयन कन्सन्ट्रेसन गर्यो भने व्हाट डज इट गिभ भन्दाखेरि त्यसले चाहिँ हामीलाई pH दिन्छ सो अब वाटरको pH को कुरा गर्दाखेरि चाहिँ एक्सेसिभली हाई pH वाटर पनि काम छैन एक्सेसिभली लो pH पनि हामीलाई काम छैन लो pH हुनु भनेको हाम्रो एकदम एसिडिक हुनु हो हैन हाई pH हुनु भनेको अल्कालाइन हुनु हो अब एसिडिक वाटरले चाहिँ के गर्छ हाम्रो दाँतहरु क्रोड गर्ने अथवा जुन पाइपलाइनमा पानी आउने हो त्यही पाइपलाइन नै क्रोड गर्ने चान्सेस हुन्छ भने अल्कालाइन वाटर चाहिँ अब यसले चाहिँ कुनै हाम्रो यो बडीमा हुने खालको नेचुरल ब्याक्टेरिया हुन्छ नि हेल्पफुल ब्याक्टेरियाहरु हार्मलेस ब्याक्टेरिया तिनीहरुलाई पनि के गर्न सक्छ त मार्न सक्छ के ओके सो pH चाहिँ अब हाम्रो बडीलाई पनि फिट हुने खालको र वाटरमा पनि ट्रिटमेन्ट गरेर ठ्याक्कै 7 pH पनि गर्नु पर्दैन के ओके सो त्यो pH चाहिँ 6.5 देखि 8.5 सम्म छ भने ओके फाइन भनेर चाहिँ भनिन्छ ओके सो pH मेजर गर्नको लागि चाहिँ हामीले युज गर्ने भनेको चाहिँ pH मिटर हो अहिले जुन यो फिगरमा देखिरहेछ नि यो फिगरमा देखिरहेको चाहिँ pH मिटर हो है pH मिटर चाहिँ अब हाम्रो कलेजमा पनि छ pH मिटर हाम्रो कलेजमा भएको चाहिँ यो टाइपको हो ओके यो चाहिँ ह्यान्डहेल्ड टाइपको यो पोर्टेबल pH मिटर छ अब वाटरको चाहिँ अलिकति त्यो pH हरुको कुरा गर्दाखेरि हुन्छ नि यो चाहिँ हामी पहिलादेखि नै पहिला केमिस्ट्रीमा पढेको हुन्छ नि केमिस्ट्रीमा पढेको त्यो ल अफ मास एक्सनहरु के भन्ने थियो नि तिनीहरु सबैबाट गर्दाखेरिको चाहिँ यो एक्सप्रेसन्सहरु तिमीलाई अझै याद पनि छ होला सो यो वाटरको चाहिँ pH कसरी न्यूट्रल वाटर के डिस्टिल वाटरको चाहिँ pH कसरी 7 भयो भन्ने कुराहरु चाहिँ हैन लाइक यो एक्सप्रेसन याद छ
अनि हाइड्रोजन आयन कन्सन्ट्रेसन चाहिँ त्यहाँबाट 10⁻⁻7 मोल्स पर लिटर भयो। यसलाई चाहिँ हामीले उमा लेख्दाखेरि अब यसको चाहिँ नेगेटिभ लोगारिथम गर्दाखेरि चाहिँ कति हुन जान्छ भन्दाखेरि 7 आउँछ त्यो भ्याल्यु हैन। देयरफोर त्यहाँबाट pH अफ डिस्टिल वाटर भनेको चाहिँ हाम्रो कति हो 7 भनेर आएको हो। तर त्यो न्युट्रल वाटर अथवा डिस्टिल वाटरको जुन pH 7 छ नि हैन, यो चाहिँ 25 डिग्री सेल्सियसमा हो। टेम्परेचरले कस्तो खालको इफेक्ट पार्छ भनेर तिमीलाई इच्छा लाग्छ भने चाहिँ मैले चाहिँ आफैले एकचोटि सर्च गर्दा हुन्छ हैन। टेम्परेचर अनुसार चाहिँ pH को भ्यालु पनि चेन्ज हुन्छ क्या। लाइक एकदम हाई टेम्परेचरमा pH को भ्यालु चाहिँ 6 डिस्टिल वाटरको pH है, डिस्टिल वाटरको pH चाहिँ 6.2 कि 1 समथिङ कति हुन्छ क्या। यो चाहिँ यसको मिनिङ चाहिँ यो होइन कि फेरि त्यो न्युट्रल वाटर चाहिँ एसिडिक भयो भन्न खोजा चाहिँ होइन है। त्यो न्युट्रल नै हो, स्टिल न्युट्रल वाटर नै हो। जस्ट त्यसमा चाहिँ के भयो त हाइड्रोजन आयनको कन्सन्ट्रेसन चाहिँ चेन्ज भयो ड्यु टु आयोनाइजेसन हुन्छ नि। हिटको कारणले गर्दाखेरि वाटर चाहिँ आयोनाइज भएर त्यसमा चाहिँ हाइड्रोजन आयन कन्सन्ट्रेसन चेन्ज भयो, जस कारणले गर्दाखेरि चाहिँ pH अफ डिस्टिल वाटर चाहिँ चेन्ज भयो भन्न खोजेको। तर द वाटर हेज नट चेन्ज टु एसिडिक वाटर। ठीक है। अब pH को डिटर्मिनेसनको कुरा गर्दाखेरि चाहिँ यहाँनिर जे जति यो थ्योरी लेखे पनि हैन, यो थ्योरी चाहिँ अब हामीले यो भिडियोको थ्रुबाट हेर्न सक्छौँ। यो भिडियो पनि एकदमै सजिलो सिम्पल खालको छ हैन। यसमा पनि अघि जसरी हामीले यो कलरिमिटर टर्बिडिटी मिटरलाई चाहिँ क्यालिब्रेट गर्थ्यौँ नि हैन, यसमा पनि pH मिटरलाई चाहिँ क्यालिब्रेट गर्नुपर्ने हुन्छ के। pH मिटरलाई क्यालिब्रेट गर्नको लागि चाहिँ बफर सल्युसनहरु युज गरिन्छ। In this video, you will learn how to use a pH meter. pH meters can be small and handheld or larger stationary pH meters. In this video, we will be using a stationary pH meter. The parts of a pH meter include the meter, the arm, and the electrode. The arm allows the electrode to be easily moved. Prior to use, a pH meter should be calibrated using color-coded buffers of fixed pH. pH 4, 7, and 10 are standard. Yeah, 25 degrees Celsius temperature लेखा छ। The first step in using a pH meter is to remove the protective cap from the electrode. The electrodes of the pH meter need to be stored properly, capped, and immersed in a storage solution to prevent them from drying out. Next, the electrode must be rinsed using distilled water. Various pH meters will have different procedures for calibration. To calibrate your pH meter, you will need to review the owner's manual for the proper procedure. Begin the process of calibration using the standard with a pH of 7. Once the standard has been calibrated, you will need to remove the sample and rinse the electrode with distilled water. This time using the यहाँनिर चाहिँ तीनटा डिफरेन्ट टाइपको बफरहरु हुन्छ अनि तिनीहरु युज गरेर चाहिँ pH मिटरलाई चाहिँ सुरुमै क्यालिब्रेट गरेछ 7, 4 अनि 10 युज गरेर हैन। अनि त्यसपछि यो इन्स्ट्रुमेन्टले चाहिँ ल ओके अब जस्तो कतिलाई चाहिँ 7 भन्ने, कतिलाई 4 भन्ने, कतिलाई 10 भन्ने, कतिलाई चाहिँ त्यो हुन्छ नि लाइक यो pH यति हो यो वाटरको भनेर अथवा यो सल्युसनको pH यति हो भनेर हुन्छ नि। यसलाई चाहिँ एउटा आइडिया दिएको हो के क्यालिब्रेसन गर्नुको मिनिङ भनेको चाहिँ। अब यसपछि के गर्छ यसलाई चाहिँ हामी चाहिँ अब जुन चाहिँ वाटर स्याम्पलको लागि चाहिँ वाटर स्याम्पलको pH the end of the arm so that the electrode is fully submerged in the solution. डिप गर्यो अनि त्यसपछि यसले डाइरेक्टली pH को भ्यालु दिन्छ। द्याट्स इट है। त्यो ठुलो कुरा केही पनि। This sample has a pH. वाटर सप्लाईको मेन धेरैसो यो इन्स्ट्रुमेन्टहरुमा चाहिँ सधैँ क्यालिब्रेसनहरु गर्ने हुन्छ अनि क्यालिब्रेसनहरु गरेर चाहिँ त्यसको चाहिँ मात्रा चाहिँ युज गर्ने हुन्छ के। क्यालिब्रेसन गर्नको लागि चाहिँ हामीले आफैले चाहिँ त्यो एउटा स्ट्यान्डर्ड भ्यालु चाहिँ त्यसमा तीन हिसाबले चाहिँ स्ट्यान्डर्ड सल्युसन्सहरु प्रिपेयर गरेर त्यसलाई फिड गर्नुपर्ने हुन्छ। ओके। अब यो एउटा वाटर ट्रिटमेन्ट प्लान्टमा चाहिँ हैन क्वेशन गरौँ है अलिकति त।
वाटर ट्रिटमेन्ट प्लान्ट छ त्यसमा चाहिँ इन्कमिङ वाटरको चाहिँ pH फेरि मिस भएछ फेरि भ्यालु नि इन्कमिङ वाटरको चाहिँ हाम्रो pH चाहिँ कति हो भन्दाखेरि एकछिन है 7.2 and 8.4 है 8.4 respectively. अब assuming a linear variation of hydrogen ion concentration with respect to time determine the average value pH values of water. अब मैले आन्सर लेख्दैछु तिमीहरूले एकचोटि यो ट्राई गर्नु है यो चाहिँ के भनेको भन्दाखेरि इन्कमिङ वाटर है वाटर ट्रिटमेन्ट प्लान्टमा चाहिँ आउने पानीको चाहिँ pH यति छ अनि त्यहाँबाट निक्लिने पानीको pH यति छ भने त्यो पानीको चाहिँ एभरेज pH भ्यालु कति हो भनेर निकाल्नु पर्यो अब pH भ्यालु भनेको के भन्दाखेरि हाम्रो हाइड्रोजन आयन कन्सन्ट्रेसनको अमाउन्ट हुन्छ नि त्यसलाई चाहिँ नेगेटिभ लोगारिथम गरे हो अनि यो चाहिँ लिनियर भेरिएसन गरिरहेको भन्नु मतलब के हो pH चाहिँ विथ टाइम हुन्छ नि लिनियरली भेराइ गरेछ के 1 घण्टामा जति कन्सन्ट्रेसन चेन्ज हुने हो त्यो नेक्स्ट आवरमा पनि त्यति नै कन्सन्ट्रेसन चेन्ज हुन्छ नेक्स्ट आवरमा त्यति नै कन्सन्ट्रेसन इक्वल कन्सन्ट्रेसनहरु चाहिँ चेन्ज हुँदै जान्छ भन्नु खोजेको ओके सो यसको एभरेज भ्यालु कति हो भनेर निकाल्नु पर्यो भने 7.2 + 8.4 होल डिभाइड बाइ 2 भनेर गर्न मिल्दैन किनभने हामीले त्यो त भ्यालुजमा पो एभरेज गरेर हो हामीले त गर्नुपर्ने त के लिनियर कन्सन्ट्रेसनमा पो लिनियर भेरिएसन भएको हैन त्यसकारणले गर्दाखेरि यसलाई चाहिँ हामीले गर्नु पर्दाखेरि .2 र 8.4 हैन ल क्वेशन नम्बर यो चाहिँ 5 क्वेशन नम्बर 5 मा चाहिँ इनकमिङ वाटरको pH चाहिँ 7.2 हैन आउटगोइङ वाटरको चाहिँ 8.4 7.2 न्युक्लियर 8.4 यहाँनिरको जुन प्रोसेस छ नि यो प्रोसेसमा चाहिँ जुन हाइड्रोजन आयन कन्सन्ट्रेसन हुन्छ त्यो हाइड्रोजन आयन कन्सन्ट्रेसन चाहिँ अब यसरी लाएर लिनियरली चेन्ज हुन्छ भनेको ओके लाइक एट अ सर्टेन पिरियड अफ टाइम यति टाइममा यति t1 टाइममा चाहिँ जति डिफरेन्स हुन्छ नेक्स्ट t2 बराबरको सेम टाइममा पनि हुन्छ नि त्यति नै डिफरेन्स हुन्छ के ओके त्यो भन्नु खोजेको के लिनियर भेरिएसन भनेको सो लिनियर भेरिएसन भनेपछि चाहिँ हाम्रो चाहिँ अब यहाँ कन्सन्ट्रेसनमा चेन्ज हो देयरफोर हाइड्रोजन आयन कन्सन्ट्रेसन को कन्सन्ट्रेसन अफ इनकमिङ वाटर हुन्छ नि त्यो कति हो त्यो निकालौं पहिला ओके सिन्स pH भनेको कति छ 7.2 जुन छ नि यो भनेको नि के हो त नेगेटिभ लोगारिथम अफ हाइड्रोजन आयन कन्सन्ट्रेसन हो नि त हैन देयरफोर नेगेटिभ लोगारिथम भनेपछि यहाँनिर के हुने भयो लग हाइड्रोजन आयन कन्सन्ट्रेसन को चाहिँ हाम्रो यहाँनिर माइनस भ्यालु आउँछ हैन 7.2 हुन्छ हैन यहाँबाट चाहिँ के आउँछ हाम्रो अब हाइड्रोजन आयन कन्सन्ट्रेसन को लागि चाहिँ मैले के गर्नु पर्यो त यो भ्यालु भनेको चाहिँ हाम्रो यसलाई एन्टी लग भनेर लेख्नु पर्ला है त्यति चाँडो जम्प नगरौँ हैन यो भनेको चाहिँ 1/log यति भयो हैन अनि त्यहाँबाट त्यसपछि चाहिँ के रे सरी log 1/log 1/h प्लस यो भयो यसपछि चाहिँ यहाँबाट हाम्रो के आउँछ भन्दाखेरि यो भनेको चाहिँ लग यतापट्टि गयो हैन 7.2 भएको ठाउँमा गयो भने
इन्भर्टेड हुन्छ 1/log अनि बल्ल 7.2 हुन्छ 1/log 7.2 भनेको चाहिँ के भनेको हाम्रो त्यो चाहिँ भनेको चाहिँ एन्टिलग हुन्छ एन्टिलग 7.2 हुन्छ हैन यो भनेको चाहिँ सो 10 को पावर कति हुनुभयो -7.2 moles per liter भन्न मिल्छ ओके सो हाइड्रोजन आयन कन्सन्ट्रेसनको अफ इनकमिङ वाटर हुन्छ नि यो यति छ अनि त्यहाँबाट त्यसपछि अर्को चाहिँ सिमिलरली हाइड्रोजन आयन कन्सन्ट्रेसन अफ आउटगोइङ वाटर हुन्छ नि यो कति हुन्छ डाइरेक्टली यसलाई चाहिँ -10 to the power -8.4 moles per liter भनेर लेख्दा भयो के ओके अब हामी चाहिँ एभरेज भ्यालु भनेको चाहिँ बल्ल के हुने भयो त इनकमिङ प्लस आउटगोइङ डिवाइडेड बाई 2 गर्न मिल्यो therefore 10 to the power -7.2 plus 10 to the power -8.4 divided by 2 equals to कति हुन्छ यो कराउ त 3.35 into 10 to the power -8. कति 3.35 into 10 to the power -8. into 10 to the power -8 of PS moles per liter ओके अब बल्ल चाहिँ pH अफ के त्यो हुन्छ नि pH Average pH. अफ अथवा एभरेज pH भनौँ हैन हो त्यो एभरेज pH अफ वाटर कति हुने भयो हाम्रो नेगेटिभ लगारिदम अफ दिस is 7.474. त्यही आएको हो ल 474 हो ए ओके ल यो भयो ओके ल यसमा के प्रब्लम छ यसमा हामीले गर्ने चाहिँ के भन्दाखेरि जुन pH दिएको हुन्छ त्यो pH लाई चाहिँ हाइड्रोजन कन्सन्ट्रेसनमा कन्भर्ट गर्यो कन्सन्ट्रेसन कति छ त्यसको चाहिँ दुईटैको कन्सन्ट्रेसन हुन्छ तिनीहरूको एभरेज भ्यालु मात्रै ल्यायो अनि एभरेज जति आयो कन्सन्ट्रेसन त्यो कन्सन्ट्रेसनको चाहिँ अब pH निकाल्नलाई फेरि नेगेटिभ लगारिदम अफ दैट कन्सन्ट्रेसन गर्यो अनि फाइनली त्यो कन्सन्ट्रेसन आयो अब कन्सन्ट्रेसन निकाल्दाखेरि सबै त्यो भ्यालु भनेको चाहिँ हाम्रो यसरी लगाएर मोल्स पर लिटरमा आउँछ हैन यो चाहिँ केमिस्ट्रीको कुराहरु हो पुरानो है अब यसपछि चाहिँ त्यसो भए नेक्स्ट क्वेशन है त find out the pH of mixture of the following two solutions यो 400 ml को छ pH 7 भएको एउटा सल्युसन अनि त्यहाँ त्यसपछि 600 ml को चाहिँ pH 5 भएको अर्को सल्युसन छ भने हाम्रो चाहिँ यसरी लाएर त्यो मिक्सर गर्यो भने हैन त्यसको pH कति भनेर हुन्छ त्यो निकाल्नु पर्ने छ के ओके यसको लागि ट्राई गरौँ त तिमीहरुले गरेको मेथड बाट मिल्छ कि मिल्दैन ल
ल सल्युसन ए को हाइड्रोजन आयन कन्सन्ट्रेसन कति हुन्छ? सल्युसन ए को हाइड्रोजन आयन कन्सन्ट्रेसन कति? 10 to the power minus 7. 10 to the power minus 7 त्यस्तै गरिकन यो सल्युसन बी को 10 to the power minus 5 भयो हैन त्यो कन्सन्ट्रेसन भयो कन्सन्ट्रेसन र अनि फेरि भोल्युम दिएको छ सेम सिमिलरली कन्सन्ट्रेसन अनि भोल्युम दिएको छ हैन अब लगे 407 605 हैन क्वेशन नम्बर 6 ए को यो कति भन्थ्यो 400 र 7 हैन 400 ml pH चाहिँ 7 600 ml pH चाहिँ 5 V1 V2 भने त ल ठीक छ अब pH को भ्यालु 7 भन्नु मतलब यसको हाइड्रोजन कन्सन्ट्रेसन अफ A इक्वल्स टु 10 to the power minus 7 moles per liter. Hydrogen concentration of B equals to 10 to the power minus 5 moles per liter. भाइ अब यो दुईटाको मिक्सर को चाहिँ हामीले हाइड्रोजन आयन कन्सन्ट्रेसन निकाल्नु पर्यो हैन अनि त्यसपछि बल्ल त्यसको नेगेटिभ लोगारिथम गर्यो भने के हुन्छ त हाम्रो मिक्सरको pH आउँछ देयरफोर मिक्सरको हाइड्रोजन आयन कन्सन्ट्रेसन भनेको चाहिँ अब अहिले केसमा अघि जसरी हुन्छ नि हामीले चाहिँ डिभाइड बाइ 2 गर्न मिल्छ त त्यो दुईटाको हाइड्रोजन आयन कन्सन्ट्रेसनको मिल्दैन मिल्छ मिल्दैन किन भन्दाखेरि यतिखेर अहिले केसमा के छ त भोल्युमै फरक छ के सो टाइप ए सल्युसनको भोल्युम एक थरी छ टाइप बी को भोल्युम अर्को थरी छ भने दुईटा मिक्सिङ गर्दाखेरि तिनीहरुको त क्वान्टिटीहरु हुन्छ नि त्यसमा कति कन्सन्ट्रेसन छ त्यसो नै अल्टर हुन जान्छ के देयरफोर सबभन्दा सुरुमा चाहिँ टोटल कन्सन्ट्रेसन अफ भन्दा त्यो कन्सन्ट्रेसन हाइड्रोजन आयन कन्सन्ट्रेसन अफ ए बाट चाहिँ हैन त्यहाँ त्यो टाइप सल्युसन ए हुन्छ नि सल्युसन ए मा चाहिँ कति मोल अफ हाइड्रोजन आयन छ त्यसपछि सल्युसन बी मा कति मोल अफ हाइड्रोजन आयन छ भन्ने कुरा हुन्छ नि त्यो निकाल्यो भने अनि त्यो होल डिवाइडेड बाइ दी टोटल भोल्युम गर्यो भने हाम्रो त कन्सन्ट्रेसन अफ हाइड्रोजन आयन आउँछ अफ द मिक्सचर हैन सो के गर्नु भन्दाखेरि एच मिक्स भनेको चाहिँ हाम्रो कन्सन्ट्रेसन total number of moles in the mixture divided by total volume. Since hydrogen ion concentration of A भनेको 10 to the power minus 7 moles per liter भन्नु मतलब त्यहाँनिर अनि 400 ml छ भनेर दिएको छ नि हैन 400 ml छ भन्नु मतलब 0.4 लिटर हो त्यो भनेको हैन सो V1 into H plus A अनि अर्को V2 into H plus of B मैले गरे अनि डिवाइडेड बाइ V1 plus V2 गरे भने यसले दिन्छ हो V1 into H हाइड्रोजन आयन कन्सन्ट्रेसन अफ A गर्नु भनेको 0.4 लिटर into 10 to the power minus 7 गरे भने के हुन्छ त लिटर into मोल्स पर लिटर गर्दाखेरि लिटर लिटर क्यान्सल आउट भयो त्यही भएर यसले चाहिँ मोल्स भन्ने भ्यालु मात्र दिन्छ सिमिलरली 0.6 into 10 to the power minus 7 गर्ने नि यसले पनि मोल्स मात्र दिन्छ यतिले चाहिँ कति दिन्छ त मोल्स दिन्छ भने तलपट्टि 0.4 plus 0.6 ले चाहिँ के दिन्छ त लिटर भन्ने भ्यालु दिन्छ देयरफोर फाइनली यसले नै एज अ होल के हुन्छ त मोल्स पर लिटर दिन्छ अब यसको टोटल भ्यालु कति आउँछ 6.04 into 10 to the power minus 6 6.04 into 10 to the power minus 6 हजुर मोल्स पर लिटर भयो है भनेपछि अब हाम्रो pH अफ मिक्सचर हुन्छ नि pH अफ मिक्सचर भनेको कति हुने भयो नेगेटिभ लग अफ 6.04 into 10 to the power minus 6 हुने भयो फाइनली कति आउँछ यो
5.218. 5.218. 218 ल 5.218 आयो ल यसरी यो पनि भएन सो फरक फरक अमाउन्टको गर्दाखेरि नि मिल्यो अब यदि यसरी लाएर सिमिलरली तीनटा लिक्विड अथवा तीनटा सल्युसनको दियो भने नि ठुलो कुरा भएन है सजिलै छ नो प्रब्लम अब यसपछि अर्को भनेको there are two samples A and B of water having pH values of 4.4 and 6.4 respectively. Calculate how many times sample A is acidic than sample B. 6, 7, 8 हो sorry. अब यसको लागि चाहिँ हैन एसिडिक को भन्दा कतिले बढी अर्को चाहिँ कति हो कतिले बढी भन्ने कुरा निकाल्नलाई चाहिँ हाइड्रोजन आयन कन्सन्ट्रेसन निकाल्ने र त्यो दुईटाको रेशियो लिने हो के ओके therefore hydrogen ion concentration of sample A भनेको कति हुने भयो 10 to the power minus 4.4 moles per liter हैन अनि of B भनेको कति हुने भयो 10 to the power minus 6.4 सो यसलाई चाहिँ A को hydrogen ion concentration 10 to the power minus 4.4 moles per liter भयो of B भनेको कति हुन्छ 10 to the power minus 6.4 moles per liter अब कुन भन्दा कुन चाहिँ बढी कति बढी एसिडिक भन्ने कुरा पत्ता लगाउनलाई चाहिँ एउटा भन्दा अर्कोमा चाहिँ कति बढी मोल छ त्यो त्यही त हो नि हैन भन्नाले कतिले चाहिँ कति टाइम्सले बढी छ भन्ने कुरा निकाल्न छ भने चाहिँ त्यो दुईटाको रेशियो लिने हो therefore A चाहिँ कतिले कति टाइम्स छ भनेर निकाल्नको लागि चाहिँ हाइड्रोजन आयन कन्सन्ट्रेसन अफ A डिवाइडेड बाइ हाइड्रोजन आयन कन्सन्ट्रेसन अफ B गर्छौं के ओके therefore 10 to the power minus 4.4 divided by 10 to the power minus 6.4 यो गर्दा के हुन्छ 10 to the power 6.4 minus 4.4 हुन्छ equals to 10 to the power 2 equals to 100 times नि भयो सिन्स यसको मिनिङ चाहिँ के भन्दाखेरि हैन A भन्ने सल्युसनमा चाहिँ B भन्ने सल्युसनमा भन्दा 100 गुना बढी चाहिँ हाइड्रोजन आयन कन्सन्ट्रेसन छ 100 गुना बढी छ भन्नुको अर्थ नै के हो त 100 गुना बढी एसिडिक छ भने हो है यसबाट आउने न्युमेरिकल भनेको यस्तै खालको मात्र हुन्छ यसमा के समस्या छ अहिले गरेको कुराहरुमा कसैलाई के समस्या छ छैन है ल सजिलो छ यति मैले हेर्यो भने यो क्वेशन ब्याङ्कको न्युमेरिकल हेर्यो भने पनि यस्तै यो मिक्सिङ गरेको हुन्छ नि यो भोल्युमहरु V1 र V2 दिया हुन्छ तिनीहरुको pH1 र pH2 दिया हुन्छ त्यही हिसाबले चाहिँ अनि मिक्सचरको चाहिँ pH कति हो निकाल्ने हुन्छ यस्तै हुन्छ के यसको pH वाला क्वेशनमा 4 मार्क्समा आउँछ धेरै जसो आयो भने pH बाट चाहिँ धेरै गाह्रो छैन सजिलै छ है ल हाम्रो अब आज पनि सकिएन हैन अर्को दिन चाहिँ फिक्स सकिन्छ pH पछि चाहिँ अब सलिड छ नि त्यसपछि चाहिँ ब्याक्टेरियोलोजिकल एक्जामिनेसन्सहरु छ हैन त्यसपछि चाहिँ सकिन्छ यो चाहिँ केही समय लाग्छ ल आजलाई यति नै भन्नु पर्यो हैन अर्को क्लास पुराउन ला आजलाई यति नै गरौँ ल थ्यांक यू है त ल त्यसमा